संस्थाका हाम्रो यो संस्थाका सदस्य, यस संस्थाको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र संस्थाका सम्पूर्ण सदस्यहरू र यहाँ उपस्थित भइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो तीन दिने कार्यक्रममा चाहिँ आजको यस कार्यक्रम आजको यो एक दिनको सेसनमा चाहिँ मिस हामी माझमा चाहिँ पक्लेया क्याम्पसका असिस्टेन्ट प्रोफेसर दीपक खनाल सर उपस्थित हुनुभएको छ। सरले यस्तो बिजी समयमा पनि, अब यस्तो कोभिडको बेलामा पनि हामीलाई चाहिँ समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा म लगायत हाम्रो युएनडी सबै टिमले चाहिँ सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। अनि हामीले चाहिँ अब म युएनडीको बारेमा चाहिँ सानो अब अलिकति परिचय राख्न चाहे। युएनडी दाङले चाहिँ अहिलेसम्म धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ, होइन? जस्तै गरी अब महिला हिंसा विरुद्धमा पनि धेरै कार्यक्रमहरू चाहिँ गरिसकेको छ। जस्तै गरी यो लकडाउनको बेला, पहिलाको लकडाउनको बेलामा पनि अनलाइन कन्टेस्टहरू गरेको थियो। त्यस्तै गरी हामीले चाहिँ दाङमा ऱ्यालीहरू पनि गऱ्यौँ। अनि अहिले पनि अब यो लकडाउनले गर्दा चाहिँ प्रोग्राम हाम्रो रोकियो, नत्र हामीले चाहिँ अब दमोलीहरूमा, स्याङ्जामा पनि यो महिला विरुद्धमा, महिला हिंसा विरुद्धमा चाहिँ कार्यक्रम गर्ने भनिरहेको छौँ। त्यस्तै गरी अहिले अब अस्ति नै भर्खरै अक्सिजन भेजिटेबल फार्मिङको ट्रेनिङहरू भयो। त्यस्तै गरी सोइल टेस्टिङहरू, अनि लाइफ स्टक फार्मिङको ट्रेनिङहरू, अनि पहिला पनि प्रपोजल राइटिङको ट्रेनिङहरू चाहिँ भइसकेको छ। अनि अब चाहिँ अब यो बेलामा चाहिँ यस्तो लकडाउनको बेलामा पनि अस्ति भर्खरै लुडो टुर्नामेन्ट भयो, जसबाट उठेको रकम चाहिँ हामीले अब यो मास्क र सेनिटाइजरहरू चाहिँ यो वितरण गर्ने कार्यक्रमहरू चाहिँ हामीले गरिरहेको छ। अहिले चाहिँ अब आजदेखि चाहिँ यो कार्यक्रम रोग तथा किरा नियन्त्रण कार्यक्रमहरू स्थापन कार्यक्रमहरू चाहिँ हामी सुरु गर्दैछौँ जियो कृषिको कोलाबरेसनबाट। र यहाँ चाहिँ हामीसँग जियो कृषिको रिप्रेजेन्टेटिभ चाहिँ हाम्रो यहाँ सन्दीप देवकोटा दाई हाम्रो सिनियर हुनुहुन्छ। त्यस्तै गरी विक्रम नेपाली सरहरू पनि आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अब यो कार्यक्रम अब धेरै समय हामीसँग छैन, त्यही भएर चाहिँ म कार्यक्रमको सानो जानकारी दिन चाहे। हाम्रो यो चाहिँ दुई राउन्डमा यो कार्यक्रम आजको यो सेसन चाहिँ दुईवटा राउन्डमा ऊ गरिएको छ, हामीले डिभाइड गरेको छौँ है। पहिलो सेसनमा चाहिँ हामीले के गर्छौँ भने दीपक सर हामीलाई अब यो हामी हाम्रो यो सिरियल्सहरूको किरामा लाग्ने किराहरूको बारेमा चाहिँ हामीलाई जानकारी दिनुहुन्छ। अनि त्यसपछि हाम्रो सेकेन्ड राउन्डमा चाहिँ के हुन्छ भने हामीले चाहिँ यो इन्फर्मेसनहरू, यो हामीसँग हजुरहरूसँग भएको होइन जिज्ञासाहरू, हजुरहरूलाई के प्रब्लमहरू भइरहेको छ त्यो चाहिँ हाम्रो यो कमेन्ट बक्समा छोडिदिनु होला, अनि हामीले चाहिँ त्यसमा डिस्कसन गर्नेछौँ। र म चाहिँ अब धेरै समय लिँदैन र मैले चाहिँ यो अब प्रोग्राम चाहिँ अगाडि बढाउनलाई दीपक सरलाई चाहिँ यो कार्य हस्तान्तरण गर्न चाहे। सर हजुर, ओके ठिक छ विशाजी, धन्यवाद। यो कृषि योजनाले चाहिँ यो राम्रै कार्यक्रम राखेको रहेछ, अनि एकजना भाइले हाम्रो सुमनजीले मलाई भन्नुभएको थियो यस्तो गरौँ भनेर। अब म पनि अलिकति आज फेरि यता अर्को कार्यक्रम पनि सँगसँगै 2 बजेपछि भएको भएर अलिकति त्यस्तै परिराखेको थियो। त्यही पनि ठिकै छ, यो लकडाउनको बिचमा चाहिँ कार्यक्रम राख्नुभएको यसले चाहिँ राम्रै आउटपुट सबैजनालाई यो चेक पोस्ट म्यानेजमेन्ट डिजिजसँग रिलेटेड कुरा कार्यक्रम रहेछ, होइन? थ्याङ्क यू भेरी मच। अब म चाहिँ ढिलो नगरिकन स्टार्ट गरिहालौँ है, अनि पछि चाहिँ फेरि स्लाइड सेयर भइरहेछ वृक्षजी, ओके। अब यो इन्सेक्टेस अफ सिरियल्स अफ सिरियल क्रप्स भन्ने चाहिँ टाइटलमा डिस्कसन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो अहिले, होइन? अब ढिलो नगरी स्टार्ट गरौँ। अब नेपालमा मेजर सिरियल क्रप्स भनेको राइस, मेज एन्ड व्हिट नै हो, होइन? एन्ड अब यसमा ह्विटमा त्यस्तो पेस्टहरूको प्रब्लम चाहिँ साह्रो देखिँदैन। राइस एन्ड मेजमा चाहिँ यिनीहरूमा प्रब्लम, यसको म्यानेजमेन्टहरू चाहिँ हामी अब डिस्कस गर्दैछौँ। र यसमा चाहिँ अब राइसको तपाईँहरूले यसमा योभन्दा पहिला कार्यक्रमको बिचमा के गर्नुभयो, म जोइन गर्न अगाडि भएकै भयो कि भएन, होइन? मेजर नेपालको चाहिँ सिरियल क्रपमा मेजर हो अहिले चाहिँ, अब एजिडिपीमा पनि धेरै नै रोल गरेको देखिन्छ, होइन? अब
फेभरेबल इन्भाइरोमेन्ट कन्डिसन भयो भने प्रडक्सन बढी हुने अनि एजिडिपीमै चेन्ज ल्याउने जिडिपीमै इफेक्ट गर्छ कि यो राइस प्रडक्सनले. सो यसको चाहिँ प्रपर म्यानेजमेन्ट हुन जरुरी छ. यसलाई चाहिँ डिफ्रेन्ट इन्सेक्ट पेस्टहरू चाहिँ यसोसँग एसोसिएटेड छन् र मेजर अब यहाँनिर चाहिँ फार्मर्सहरू एन्ड अरू हाम्रो नन टेक्निकलको साथीहरू पनि इन्भल्भ हुनुहुन्छ भनेको भएर मैले चाहिँ अब स्लाइडहरू नेपालीमा चाहिँ छैन, अब हामी डिस्कसन चाहिँ नेपालीमै गफा गरौँ होइन. र येलो स्टिम बोरर स्कर्फ कागाई इन्सेक्टुलस भन्ने इन्सेक्टको एकदम धेरै प्रब्लम देखिन्छ, मेजर पेस्ट नै हो यो होइन. र यो अब हेर्दाखेरि यतिकै मैले पिक्चरमा राखेको जस्तो टाइपको इन्सेक्टको इन्सेक्ट चाहिँ लाइट ट्र्यापहरूमा वालहरूमा बसिराखेको येल्लो कलरको अनि ब्ल्याक डट्स भएको इन्सेक्टहरू देखिराखेको देखिन्छ. एन्ड अब यसको चाहिँ फिल्ड भिजिट गऱ्यो भने चाहिँ एग मास जुन एग चाहिँ कभर गरेको चाहिँ हेयर लाइक स्ट्रक्चरले कभर गरेको एग मास देखिन्छ. एन्ड अब यसको लाइफ साइकल्सहरूमा धेरै डिस्कसन गरेको किन हाम्रो ड्यामेजमा जाँदाखेरि चाहिँ यसको ड्यामेज चाहिँ नुडल तल जुन फर्स्टमा ह्याचिङ भइसकेपछि चाहिँ यो स्टिममा इन्टर गर्छ. एन्ड अर्ली डेजमा हेऱ्यो भने चाहिँ इन्फेस्टेसनको ड्राइङ डेड हर्ट भन्छ क्या, डेड हर्ट भेजिटेटिभ स्टेजमा भयो त्यो बाला लाग्नुभन्दा पहिलाको स्टेजमा देखियो भने चाहिँ यसलाई डेड हर्ट भनेर भनिन्छ होइन. त्यो सुकेको हुन्छ क्या फर्स्ट पिक्चरमा त्यहाँ भएको चाहिँ सुरुको हो होइन. त्यसमा टिलरहरू मरेको सेतो देखिन्छ डेड हर्ट माथिको मेन जुन ठाउँबाट चाहिँ टिलर निक्लिन्छ त्यो टिलर निक्लिनु भयो भने सुकेर जान्छ होइन डेड हर्ट भनेर भनिन्छ. अनि पछिल्लो अलिकति लेटरमा पेनिकेसल पेनिकलिस त्यो बाला लागिसकेपछिको स्टेजमा इन्सेक्टको सिम्टम्स हेऱ्यो भने माथिपट्टि सेतो खालको व्हाइट इयर अरू सेतो चाहिँ बाला चाहिँ सेतो हुने अनि अरू बालाहरू चाहिँ जुन चाहिँ मा इन्फेस्टेसन भएको छैन त्यो चाहिँ नुग्ने, यो चाहिँ ननुगेर ठाडो भएर देखेर एकदम टाढोबाट डिस्टिङली देखिराखेको हुन्छ होइन व्हाइट इयर भनेर भन्छन् त्यसलाई. अनि चाहिँ अब त्यसको नम्बर हेरेर अब त्यो त्यो कुनै पनि केसेसमा डिजिजले गर्दा पनि हुन्छ. अब यसको केसमा चाहिँ तलपट्टि गुगो गबारो भएको भएर तलपट्टिको पार्ट खाइदिन्छ जसले गर्दाखेरि इजिली चाहिँ हामीले तान्दाखेरि पुलो बाहिरपट्टि निक्लिन्छ होइन. र येलो स्टिम बोरर्सहरू अदर स्टिम बोररहरूको केसमा पनि सेम नै सिम्टम्सहरू हुन्छ. अब त्यहाँ हामीले चाहिँ अब सिम्टम सेम हो, म्यानेजमेन्ट गर्ने प्र्याक्टिसहरू पनि सेम नै हुन्छ. एन्ड अब पुल गर्दाखेरि चाहिँ निस्किने हो होइन. अनि चाहिँ अब यसको इन्फेस्टेसन हेरेर यसलाई चाहिँ म्यानेजमेन्ट प्र्याक्टिसेसहरू फलो गर्नु पर्यो भने चाहिँ कति पर्सेन्ट है मिनिमम. अब यो हामीले चाहिँ एउटा लोकेसन भए चाहिँ कति भयो भने भनेर एउटा टार्गेट बनाएर त्यहाँ अदर यसको चाहिँ नेचुरल इनिमी कति छ त्यो हेरेरकै आधारमा चाहिँ टार्गेट गरेर चाहिँ पेस्ट म्यानेजमेन्ट स्ट्राटेजी डेभलप गर्ने होइन. अब सम भेराइटिज आर रेसिस्टेन्ट भन्छ, कुनै कुनै भेराइटी 20 ताइचुङ भेराइटी कमल भेराइटी अलिक कम लाग्छ यिनीहरूलाई हामीले त्यो जहाँ यसको धेरै प्रब्लम छ त्यो ठाउँमा यिनीहरू लगाउन सकिन्छ. एकदम धेरै क्लोज प्लान्टिङ गर्नु भएन नजिक नजिक लाँदाखेरि पेस्टको प्रब्लम झन् धेरै हुन्छ. अनि चाहिँ इन्फेस्टेड पार्टहरू भएको चाहिँ त्यो जुन ठाउँबाट त्यो पेनिकलहरू टिलरहरू निक्लेको छ र इन्फेस्टेड एरिया छ जुन इन्फेस्टेड छ भने त्यसलाई चाहिँ होइन डिस्ट्रक्सनै गर्नु पऱ्यो निकाल्न, त्यहाँ लार्भा सहित निकालेर त्यसलाई डिस्ट्रक्सन गर्नुपर्ने हुन्छ होइन. त्यो अदर अब यो यसको लार्भाको म्यानेजमेन्टको लागि चाहिँ लार्भल म्यानेजमेन्टको लागि सर एडल्टको म्यानेजमेन्टको लागि चाहिँ लाइट ट्र्याप गर्छ. यो रातिको उसमा चाहिँ एट्र्याक्ट हुन्छ लाइट ट्र्यापमा बत्ती पासोमा, सो बत्ती पासो राखेर पनि यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ होइन. इन्टिग्रेटेड वेमा म्यानेज गर्नुपर्छ, एउटा लार्भालाई मात्र म्यानेज गर्नु हुँदैन कि एडल्ट त्यसको वयस्क लागि म्यानेज गर्नु पऱ्यो होइन लार्भाहरूलाई मार त्यसरी चाहिँ ब्यालेन्सली चाहिँ गऱ्यो भने चाहिँ इफेक्टिभली म्यानेज गर्न सकिन्छ. र यिनीहरू चाहिँ ओभर इन्टेन गर्ने हाइड गर्ने चाहिँ स्टोबल्सहरूमा त्यहाँ छोडेको पार्टहरूमा हाइड गऱ्यो भने चाहिँ सो त्यस्तो पार्ट्सहरूलाई हटाउनु पऱ्यो होइन. स्टोबल्सहरूलाई डिस्ट्रक्सन गर्ने, प्लोइङ गर्ने, प्लोइङ गर्दाखेरि चाहिँ एउटा चाहिँ एक्सपोज हुन्छ अरू त्यहाँनिर हिडन कन्डिसन हुन्छ भने त्यो मर्ने चान्स भयो त्यस्तो गर्न सकिन्छ. अनि नेचुरल इनेमी चाहिँ तिनीहरूको चाहिँ प्राकृतिक शत्रुहरू चाहिँ ट्राइकोग्राममा जानु पर्ने एकदम ट्राइकोग्राममा स्पिसिसहरू चाहिँ 10-15-20 ट्राइको कार्ड पर हेक्टरमा चाहिँ हामीले त्यहाँ छोड्न सकिन्छ. अर ब्यासिलस थुरिन्देन्सिस भन्ने चाहिँ यो ब्याक्टेरिया बेस्ड पेस्टिसाइड हो, यसलाई पनि हामीले त्यहाँ स्प्रे गर्न सकिन्छ. अर केमिकल पेस्टिसाइड्सहरू युज गर्ने भने चाहिँ डप्सन भनेर चाहिँ मार्केटमा आउँछ, क्लोरिपाइरिफोस युज गर्न सकिन्छ, अरू फिप्रोनिल पनि युज गर्न सकिन्छ. यो यसको फिडिङ ह्याबिट चाहिँ भाइपिङ होइन, बट यो चाहिँ हिडन स्टेजमा लार्भा चाहिँ त्यो स्टिमको हिडन स्टेजमा भित्रपट्टि भएको हुनाले चाहिँ बाहिरबाट स्प्रे गर्दाखेरि इफेक्टिभली
कन्ट्रोल नहुन सक्ने चान्सेसहरू हुन्छ. सो त्यस्तो कन्डिसनमा चाहिँ ग्रेनुलर पेस्टिसाइड्सहरू हाई लेभलमा चाहिँ ड्यामेज गरेर चाहिँ ग्रेनुलर फिप्रोनिल चाहिँ ग्रेनुलर फर्ममा पाउँछ, त्यो चाहिँ इन्सुरेन्स चाहिन्छ होइन. र चाहिँ अब यो यसमा चाहिँ अब ठुटाहरू हटाउने भनेको त्यही माथिपट्टिको चाहिँ स्टोल्सहरूलाई रिमुभ गर्ने भनेको. अब चाहिँ अब त्यो एग स्टेजमा हेरेको एग मास भेटेको छ भने एग मासलाई पनि हामीले हटाउन सकिन्छ. लाइट ट्र्याप भनेको त्यही बत्ती पासो डिफ्रेन्ट वेमा बत्ती पासोहरूलाई युज गर्न सकिन्छ. ट्राइग्रामाहरू यिनीहरू चाहिँ छोडेर यिनीहरूको म्यानेज गर्ने होइन. र यो चाहिँ स्टिम बरसहरू गभारोहरू भनेको चाहिँ तिनीहरूको नामहरू फरक छ तर ड्यामेज गर्ने ड्यामेज गर्ने हामीले चाहिँ फिल्डमा देख्ने सिम्टम्सहरू चाहिँ सेम टाइपको हुन्छ. त्यो पिङ्क स्टिम बोरर भनेको त्यो पनि यसको स्ट्रक्चरली कलर हेर्दाखेरि पिङ्क स्टिम बोरर भनेको, तर चाहिँ फिडिङ हेबिट होइन म्यानेजमेन्ट गर्ने टेक्निक्सहरू चाहिँ यिनीहरू नै हो होइन. डेड हार्ट मोस्ट कमनली यिनीहरूले गर्ने चाहिँ अर्ली डेजमा एट्याक गर्ने भनेर डेड हार्ट मोस्ट कमनली देखिन्छ. म्यानेजमेन्टको मेथड्सहरू चाहिँ सेम छ. पेल हेडेड अर स्ट्राइप बोरर, पेल हेडेड अर स्ट्राइप बोरर भने पनि यो पनि अर्को प्रकारको गभारो नै हो. यिनीहरूको पनि सिम्टम्स चाहिँ उस्तै खालको हुन्छ एन्ड व्यवस्थापन गर्ने तरिकाहरू पनि सेम नै होइन. डार्क हेडेड स्ट्राइप बोरर भनेको चाहिँ फेरि त्यसको हेडको स्ट्रक्चर एउटा डार्क भनेर आएको, सिम्टम्सहरू सेम, म्यानेजमेन्ट गर्ने टेक्निक्सहरू सेम हो होइन. अर्को चाहिँ हाम्रो नेपाल इस्टर्न एरियातिर मोस्ट कमनली यस्तो खालको इन्सेक्टको प्रब्लम देखिरहेको पाइन्छ. गन्दी बग राइस इयर हेड बग पनि भनेर चाहिँ यो चाहिँ साउथ एसियन रिजनमा चाहिँ यसलाई गन्दी बग भनेर भने भइराखेको छ. स्लाइड सेयर भइरहेको छ नि होइन? ओके. एन्ड अब यसलाई चाहिँ नर्मली चाहिँ गन्दे बग हाम्रो साउथ एसियन रिजनमा चाहिँ यसलाई गन्दी बग गन्दे गन्दा हुने भएर गन्दे बग भनेर भन्छ. त्यस्तै राइसियर हेडे बग भनेर चाहिँ मोस्ट कमनली चाहिँ यसको इन्सिडेन्ट चाहिँ राइसियर हेडे बग होइन, लेफ्टको भएर क्युटा भनेर हुन्छ. यो चाहिँ नर्मली हेर्दा अलिकति लेन्थ लामो भएको, लङ लेग भएको, अलिकति खुट्टाहरू लामो देखिने, सिलिन्डर बडी चाहिँ अलिकति लाम्चो खालको त्यस्तो खालको इन्सेक्ट हो. यसले चाहिँ यसले फिल्डमा इन्फेस्टेसन गरेको छ अरू यसलाई चाहिँ डिस्टर्ब गर्यो, इन्सेक्टको लाइफ डिस्टर्ब गर्यो भने चाहिँ त्यो इन्सेक्टले अर्डर नराम्रो खालको गन्ध चाहिँ रिलिज गर्छ, जुन चाहिँ हामीलाई चाहिँ अलिकति नराम्रो फिल हुने टाइपको हो क्या, अलिकति मन नपर्ने टाइपको गन्ध चाहिँ रिलिज गर्छ. र यसले चाहिँ एग अन्डा चाहिँ यस्तो पातहरूमा लाइनमा चाहिँ एग्लिङ गरेको हुन्छ. र यसले चाहिँ अब खाने चाहिँ यसको लार्वाबाट ह्याच भएपछि बन्ने भनेको वयस्कभन्दा पूर्व अवस्था हुन्छ, यसको निम्फ भन्छ त्यसलाई. अनि त्यो फेरि एडल्ट भइसकेपछि त्यो दुइटै एडल्ट र निम्फ दुइटैले चाहिँ फिडिङ गरेर नै जस्तो हाम्रो प्लान्टलाई चाहिँ ड्यामेज गरिदिन्छ क्या यिनीहरूले. जुन चाहिँ पूर्व वयस्क अवस्था भनेको ह्याचिङ हुँदा बित्तिकै त्यो कोरलिन्दे अन्डा चाहिँ ह्याचिङ हुँदा बित्तिकै जुन स्टेजमा पुग्छ त्यो स्टेजदेखि एडल्ट हुने स्टेजसम्म नै यसले एट्याक गर्छ. अघिको उयसमा चाहिँ त्यो जुन स्टिम त्यो गभारको केसमा त्यो लार्वा हुन्थ्यो, लार्वाले ड्यामेज गर्थ्यो, प्युपा एन्ड एडल्टले केही गर्दैन. तर यसको केसमा चाहिँ के हुन्थ्यो भने त्यो पूर्व वयस्क र वयस्क अवस्था दुइटैले चाहिँ चुसेर खाने खालको किराहरू चाहिँ हुँदैन है यिनीहरू. र यिनीहरूले चाहिँ मिल्की स्याप भन्छ, त्यो धानको बाला लागिसकेपछि जुन दानामा चाहिँ मिल्की स्टेजहरू दुधिलो अवस्था हुन्छ, हामीले चाहिँ थिच्दाखेरि त्यसबाट चाहिँ सेतो चाहिँ दुध दुध टाइपको चाहिँ मिल्की स्टेज भन्छ त्यसलाई. त्यो स्टेजमा भएको चाहिँ त्यो ग्रेनहरूलाई त्यो दानाबाट चाहिँ अलिक चुसेर खान्छ होइन. र चाहिँ जहाँबाट अलिक चुसेर खान्छ त्यो चुसेको चाहिँ पोगटा भनेर लिन्छ, पोगटा भन्छ नि, त्यो भित्रको फिलिङ नभएको चाहिँ ग्रेन देखिन्छ. अरू चाहिँ अलि हेभिली इन्फेस्टेड फिल्डमा एउटा हार्वेस्ट गरेकोमा त्यो एकदम मोस्ट कमनली त्यो च्याफी ग्रेन्सहरू धेरै देखिने न, त्यो पोगटाहरू धेरै देखिन्छ. सँगै ब्ल्याक डट्स जहाँबाट चाहिँ यसले सकिङ गरेको छ, चुसेको छ, त्यो चुसेको ग्रेनहरूमा चाहिँ कालो थोप्लाहरू देखिन्छ कि, जहाँबाट यसले चाहिँ चुसेको छ कालो थोप्ला देखिन्छ. अब एकदम पुरै कम्प्लिटली चुसेको छ भने पुरै च्याफी हुन्छ. अब कुनै कुनै कन्डिसनमा चाहिँ टोटल्ली चाहिँ च्याफी नभएर पार्सियल्ली फिल्ड ग्रेन पनि हुन्छ एउटा हार्वेस्ट गर्दा. सो पार्सियल्ली फिल्ड ग्रेन छ भने चाहिँ र त्यो हेभिली इन्फेस्टेड फिल्डबाट चाहिँ हार्वेस्ट गरेको क्रप हामीले खान खोज्दाखेरि चाहिँ हाम्रो त्यो फुडमा पनि त्यसको चाहिँ त्यस्तो जुन अर्डर अनप्लिजेन्ट अर्डर भन्छ, मन नपर्ने गन्ध आइरहेको हुन्छ. फिल्डमा जाँदाखेरि त गन्ध आउँछ त्यो ग्रेन्सहरूमा पनि त्यस्तो खालको गन्ध आउँछ. सो यसबाट आउने गन्ध नराम्रो गन्ध आउने भएर पनि यसलाई गन्दे बक्स भनेर भनेको. र यसको यो सिम्टम्स लक्षणहरू चाहिँ यहाँ फोटोहरूमा देखाएको जस्तै चुसिराखेको देखिन्छ, कालो थोप्ला चुसेको ठाउँबाट धेरै इन्फेस्टेड भएको ठाउँमा यस्तो हुँदै जान्छ होइन. र चाहिँ फाइनल लास्ट इस्युमा चाहिँ हार्वेस्ट गरेको ग्रेनहरूमा चाहिँ यिनीहरूमा चाहिँ च्याफी ग्रेन्स फुल्ली चाहिँ कभर नभएको अरू फिल नभएको ग्रेनहरू देखिसकिन्छ होइन. यिनीहरू चाहिँ अब म्यानेजमेन्ट गर्दाखेरि जहिले पनि जुनसुकै पेस्ट म्यानेजमेन्टको
कन्सेप्ट बनाउँदाखेरि चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सलाई इन्टिग्रेट गरेर चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन पेस्टिसाइड्सहरू मात्र स्प्रे गर्ने भनेर खालको कन्सेप्ट डेभलप गर्नु भएन सो अब रेसिस्टेन्ट भेराइटी पाउँछ भने त्यस्तो लगाउन सकिन्छ त्यसलाई चाहिँ नेचुरल इनेमी त्यहाँको प्राकृतिक शत्रुहरूले नै आफै आफसे आफ कन्ट्रोल गरेको हुन्छ तिनीहरूलाई एउटा किरालाई अर्को किराले खाएर बाँचेको एउटा अर्गानिजममा अर्कोले खाएर बाँचेको हुन्छ त्यस्तो चाहिँ जसले चाहिँ हाम्रोलाई सपोर्ट गर्छ एउटाले अर्कोलाई खाइदिन्छ भने चाहिँ हामीलाई त राम्रो त्यस्तो चाहिँ अर्गानिजमलाई हाम्रो सपोर्टमा चाहिँ त्यसलाई चाहिँ कन्जर्भ गर्ने त्यसलाई अलिकति त्यसको लागि राम्रो इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो होइन गमडी धानमा कम लाग्छ भन्छ त गमडी धानहरू पाउँछ भने त्यो लाउन सकिन्छ यो पनि लाइट ट्र्यापमा बत्ती बासामा चाहिँ आउने भएको भएर बत्ती बासामा चाहिँ यसलाई ट्र्याप गर्न सकिन्छ डटी ट्र्याप भनेर भन्छ सलरी अफ फ्रेस डङ प्लस युरिन चाहिँ जस्तो फ्रेस डङको सलरी बनाएर प्लस युरिन त्यसमा चाहिँ मिक्स गरेर फेरि बाउन्ड्सहरूमा राख्यो भने अनि त्यो त्यसमा एट्र्याक्सन हुन्छ अनि त्यो त्यहाँनिर चाहिँ त्यसलाई कलेक्सन गरेर हामी डिस्ट्रक्सन गर्न सक्छौँ गर्ने भगलाई होइन हार्भेस्टिङ टाइम विथ एडजस्टिङ फार्मर्स अब यो यो पेस्टले चाहिँ एट्याक गर्ने कन्डिसनमा के हुन्छ भने धेरै चाहिँ कुनै भेराइटी धेरै हाई यिल्डिङ भेराइटी लगाउँछ हाई भनेर चाहिँ अर्ली अर लेट भेराइटी लगायो भने के हुन्छ अरू अरू फिल्डमा भएको अर्ली छ भने अर्ली स्टेजमा मिल्की स्टेजमा पुग्छ सो सबैको त्यहाँ आउँछ त्यहाँनिर ड्यामेज गरिदिन्छ अरू लेट स्टेजको रहेछ भने सबै चाहिँ अरूले हार्भेस्ट गरिदिन थाल्छन् त्यहाँबाट पनि फेरि चाहिँ त्यो फिल्डमा जान्छ त्यहाँ झन् धेरै ड्यामेज हुन चान्स हुन्छ सो सिङ्क्रोनाइज गराउनुपर्छ एउटै टाइपको भेराइटीहरू एउटा लटमा एउटा प्लटहरूमा चाहिँ एउटै टाइपको भेराइटीहरूलाई चाहिँ लगाउँदाखेरि चाहिँ त्यो राम्रो हुन्छ होइन त्यो यो पेस्ट कन्ट्रोल गर्न सकिन्छ टाइगर डललाई कन्जर्भ गरेर त्यसको टाइगर डलले म्यानेजमेन्ट गर्न सकिन्छ होइन सिस्टेमिक रोगरहरू चाहिँ एप्लाई गर्न सकिन्छ साइपरमेथ्रिन पनि कन्ट्याक्ट पेस्टिसाइड यसलाई पनि युज गर्न सकिन्छ यो पेस्टिसाइड जानु पऱ्यो भने चाहिँ रोगर अरू एनी चाहिँ सिस्टेमिक पेस्टिसाइड्स चाहिँ सकेसम्म युज गर्ने होइन देखिरहेको छैन र होइन देखिरहेको छ सर क्लियर नै आज मेरोमा त ओके राइस हिस्पा डिक्लाडिसमा हामी जना यो काँडादार खबटे पनि भनेर भन्छ होला है काँडा जस्तो बाहिरपट्टि काँडा जस्तो निक्लेको देखिन्छ होइन हेर्दाखेरि चाहिँ डार्क ब्लु निलो एकदम गाढा निलो रङको देखिन्छ अनि यसको बोथ स्टेजले चाहिँ यसलाई ड्यामेज गर्ने होइन ड्यामेज गर्दाखेरि एडल्टको केसमा चाहिँ क्लोरोफिल स्क्र्यापिङ गरेर खाइदिइरहेको हुन्छ प्यारालल स्ट्रिकहरू देखिन्छ जहाँनिर यसले एट्याक गर्छ त्यो एरियामा चाहिँ प्यारालल स्ट्रिक्सहरू चाहिँ देखिन्छ होइन यस्तै एन्ड वाइट प्याचेस एलङ द लङ एक्सिस अफ द लिप जस्तो वाइट प्याचेसहरू लामो लामो प्याचेसहरू चाहिँ त्यो पिक्चरमा देखाएको त्यो खालको चाहिँ हामीले प्याचेसहरू देख्न सकिन्छ फिल्डमा ग्लोब्सले चाहिँ माइनिङ टाइपको चाहिँ होल टनेलिङ टाइपको माइनिङ बनाइराखेको हुन्छ त्यसले पनि होइन क्लोरोफिलले ड्यामेज गर्ने भएको भएर चाहिँ एडल्ट लार्भा बोथ केसेसमा चाहिँ ड्यामेज गर्ने भएको भएर यसको चाहिँ ल इन्फेस्टेसनले गर्दाखेरि के हुन्छ इल्डमा चाहिँ ड्रास्टिकली रिडक्सन गर्ने चान्सेसहरू चाहिँ हुन्छ होइन एन्ड अब यसको चाहिँ अब पछिल्लो आवरमा लेट आवरमा हेऱ्यो भने चाहिँ ब्राउन कलरमा विदरिङ हुने सुकेर जाने त्यस्तो खालको कन्डिसन हुन्छ र चाहिँ अप टु 65% चाहिँ यसले ड्यामेज गरेको इल्डमा चाहिँ त्यति पर्सेन्टसम्म चेन्जेस ल्याएको चाहिँ देख्न सकिन्छ है एन्ड म्यानेजमेन्टले गर्यो भने चाहिँ नेचुरल इनिमी अब यो चाहिँ जन मसल नेचुरल इनिमी चाहिँ जनरल स्पिडर हुनसक्छ स्पेसिफिक हुनसक्छ जुन चाहिँ कि नेचुरल इनिमीमा चाहिँ हामीले कन्जर्भ गर्नु पऱ्यो तिनीहरूको लागि फेभरेबल इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो होइन यिनीहरू चाहिँ लिफको टिपमा चाहिँ एग्लिङ गर्नु भएको भएर ट्रान्सप्लान्टिङ गर्नुभन्दा पहिला राइसको सिल्डिङ ट्रान्सप्लान्टिङ गर्नुभन्दा पहिला चाहिँ यसको चाहिँ माथिपट्टिको चाहिँ क्लिपिङ गर्नु पऱ्यो क्या लिफ टिप क्लिपिङ क्लिपिङ गरेर मात्र चाहिँ ट्रान्सप्लान्टिङ गऱ्यो भने त्यसको चाहिँ एग्सहरू चाहिँ तिनीहरू लस हुने भयो डिस्ट्रक्सन हुने चान्सेसहरू भयो सो क्लिपिङ गरेर मात्रै ट्रान्सप्लान्टिङ गर्न सकिन्छ होइन म्यानुअल कलेक्सन एन्ड डिस्ट्रक्सन पोसिबल भएको केसेसहरूमा त्यो एप्लाई गर्न सक्छ फेनेटोथेन हामीले पेस्टिसाइड एप्लाई गर्नु साइप्रोमेथिन फेनेटोथेन युज गर्न सकिन्छ होइन अब यो नर्सरीमा हेर्ने हो भने नर्सरीको टुप्पाहरूमा चाहिँ क्लिपिङ गर्नु पोसिबल भएन भने टिपमा चाहिँ एग्सहरू देखिन्छ त्यो त्योहरूलाई हटाउन सकिन्छ होइन अब यो चाहिँ फिल्डमा देखिएका चाहिँ ती एडल्ट इन्सेक्टहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले कलेक्सन एन्ड डिस्ट्रक्सन गर्नुभएको छ होइन क्लोरिपाइरिफसलाई युज गर्ने मालाथियन साइपरमेथियन जुन चाहिँ के चाहिँ पेस्टिसाइड्सहरू युज गरेर चाहिँ यसलाई चाहिँ म्यानेजमेन्ट गर्न चाहिँ सकिन्छ एन्ड अनदर प्रब्लम इज ब्राउन प्लान्टहरू
ब्राउन प्लान्ट होपर फड्के किरा पनि भनेर भन्छ, धानको फड्के किरा भनेर पनि भनिराखेको देखिन्छ होइन, र यिनीहरूको होस्ट क्रपहरू धेरै देखिन्छ, र दुईवटा लामो चाहिँ पखेटा हुने र छोटो पखेटा हुने भनेर चाहिँ यसको दुईवटा टाइपको स्ट्रक्चर देखिन्छ यो यहाँको यो इन्सेक्टमा चाहिँ होइन। र यिनीहरू चाहिँ यिनीहरू पनि चुसेर खाने खालका इन्सेक्टहरू पनि, हेड चाहिँ ब्रोड टाइपको हुन्छ अगाडिपट्टिको पार्ट एन्ड पछाडिपट्टिको चाहिँ हेऱ्यो भने चाहिँ ट्यापरिङ बढी हुन्छ। ह्याचिङ भइसकेपछि यिनीहरूले चाहिँ निम्फले एन्ड एडल्ट दुइटै केसेसमा चाहिँ यिनीहरूले सकिङ गरेर स्याप सकिङ गरेर चाहिँ खाइदिने होइन। र यिनीहरू चाहिँ वाटरको लेभल, पानीको वाटरको लेभल अन्त थोरै माथिपट्टिको लाइनमा चाहिँ एकदम कङ्क्रिट भएर बसिरहेको देखिन्छ। हामीले होपर इन्फेस्टेसन भयो भने माथि माथि मात्र हेर्न खोज्छौँ होइन, तर अलिक पानी वाटर लेभल अनि थोरै केही माथिपट्टि चाहिँ एकदम कन्फाइन भएर हुन्छ। टक्सिक सालिभाले गर्दा यो प्लान्ट चाहिँ स्पट रस्टी हुने अनि ड्राई हुँदै जाने हुन्छ। र एफेक्टेड प्लान्ट चाहिँ विदरिङ अप हुन्छ, ड्राई अप हुन्छ, अनि स्क्लर्स एप्रेन्स कल्ड होपर बर्न। यिनीहरूले चाहिँ ड्यामेज गरेको फिल्डको कन्डिसनलाई चाहिँ हामीले होपर बर्न सिम्टम्स भनेर भन्छौँ। प्याचेसहरूमा ठुलो प्लटमा हेऱ्यो भने चाहिँ डिफ्रेन्ट राउन्ड प्याचेसहरूमा चाहिँ धब्बा लागे जस्तो गरेर चाहिँ ड्राई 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 हेर्छ, टाढाबाट हेर्दा डिजिटली एट्याक गरेर जस्तो देखिन्छ, तर त्यहाँ गएर हेऱ्यो भने चाहिँ होपर बर्न सिस्टम होपर्सहरू चाहिँ एकदम धेरै हुन्छ होइन। र यिनीहरू चाहिँ डिजिज ट्रान्समिट पनि गर्छ, यसले चाहिँ आफ्नो सेल्फ पनि सकिङ गरेर खाइदिने भयो। सेकेन्ड भनेको ग्रास स्टन, ड्राइग स्टन, विजल स्टन डिजिजहरू ट्रान्समिट गर्छ, र सेकेन्डरी चाहिँ इन्फेस्टेसन डिजिजले गर्ने इन्फेस्टेसन उत्तिकै फेरि प्रब्लम हुँदै चाहिँ जान्छ कि, अनि त्यसरी चाहिँ लसेस चाहिँ हुँदै जान्छ होइन। म्यानेजमेन्टमा चाहिँ पोसिबल छ भने चाहिँ रेसिस्टेन्ट भेराइटी एभाइलेबल छ भने स्पेसिङ मेन्टेन गरेर 20-20 स्पेसिङ, एक्सेसिभ युज नाइट्रोजन स्पेसली इनअर्ग्यानिक फर्टिलाइजर युज नगर्ने सक्षम धेरै नगर्ने होइन, जस्तो ट्रान्समिटेड इरिगेसन ड्राइङ एन्ड वेटिङ एभ्री 3-4 डेजमा गर्न सकिन्छ। लाइट ट्र्यापमा पनि यिनीहरू एट्र्याक्सन भएको भएर चाहिँ लाइट ट्र्यापमा ट्र्यापिङ गर्न सकिन्छ होइन, एलोपेन्ट ट्र्याप्सहरूमा पनि आउँछ, त्यो त्यहाँ ट्र्याप गर्न सकिन्छ। नेचुरल इनिमीहरू, यिनीहरूको नेचुरल इनिमीलाई आइडेन्टिफाई गरेर यिनीहरूको कन्जर्भेसन गर्नु पऱ्यो, अर पेस्टिसाइड्सको केसमा एप्लाई गर्ने निम ओइलहरू एप्लाई गर्न सकिन्छ, निम सिड कर्नेल्सहरू युज गर्न सकिन्छ, इमिडा क्लोरोपिट पनि युज गर्न सकिन्छ, अहिले चाहिँ मोस्ट कमनली यो धेरै युज भइरहेको छ, डप्सान क्लोरिपाइरिफस पनि युज गर्न सकिन्छ होइन। र यो अब भेराइटी एउटै उपयुक्त जातको छनौट गर्ने, ढिलो लागेको भन्दा छिटो लागेको र ढिलो बना पाक्नेमा धान बालीमा फड्किरहेको पर्को कम पाइएको छ भनेपछि त्यही अनुसार हामीले त्यो बालीको छनौट गर्नुपर्ने भयो होइन। अब यो 2-3 भन्दा बढी टिलरहरू प्लान्टिङ गर्दा पर हिल त्यति नलाउने होइन, त्यसको साइज बढी भयो भने के हुन्छ त्यसमा पनि एट्याक गर्ने चाहिँ ह्युमिडिटी बढ्ने होइन, सकुलेन्ट ग्रोथ बढी हुने अनि इन्सेक्टले इजिली एट्याक गर्ने चान्स हुन्छ। नाइट्रोजेनियस इनअर्ग्यानिक फर्टिलाइजरलाई चाहिँ अलिकति हामीले कन्ट्रोल गरेर युज गर्नुपर्छ, सकेसम्म चाहिँ कम्पोस्ट ब्यालेन्स रिजर्भ फर्टिलाइजर चाहिँ युज गर्ने होइन। र चाहिँ यसको हिडन स्टेजहरू अदर इन्सेक्ट अल्टरनेटिभ होस्टहरूमा गएर बस्न भएर चाहिँ अनुमान जुन होस्ट अदर होस्ट प्लान्टहरू छ त्यसलाई पनि हटाउनु पर्यो। एन्ड ग्रिन राइसो होपर्स होइन, यो सेम टाइपको सिम्टम्स नै हुन्छ यिनीहरू, यसमा चाहिँ स्ट्रक्चर अलिक डिफ्रेन्ट छ, लिफमा कन्फाइन हुन्छ बढी, ड्यामेज पनि उस्तै टाइपको होपर बर्न नै हुन्छ। यसले यसले ट्रान्समिट गर्ने डिजिजको राइस टुङ्गुरो भाइरस, राइस एल्लो एन्ड ट्रान्जिसरी एलोइङ भाइरसलाई चाहिँ ट्रान्समिट गर्छ। सेम चाहिँ होपर बर्न सिम्टम्स, यसो केसमा पनि होपर बर्न सिम्टम्स नै देखिने हो होइन। एन्ड म्यानेजमेन्ट गर्ने प्र्याक्टिसेसहरू पनि हामीले सेम टाइपको म्यानेजमेन्ट गर्ने प्र्याक्टिसहरू युज गर्न सकिन्छ। र फिप्रोनिल एज अ ग्रान्युलर प्रेसरमा चाहिँ फिप्रोनिल पनि युज गर्न सकिन्छ होइन। वाइट ह्याट होपर्सहरूको केसमा पनि सेम सिम्टम्सहरू सेम नै हुन्छ, म्यानेजमेन्ट पनि सेम हो, र चाहिँ फिडिङ हेबिट पनि सेम, स्ट्रक्चरल के खालको हुन्छ, कलर डिफरेन्स नै हुन्छ। एन्ड राइस गोल मिन्स, राइस गोल चाहिँ यो प्लाइक ग्रुपको हुन्छ, म्यागोट्सले चाहिँ ड्यामेज गरेको चाहिँ मोस्ट कमनली म्यागोटले चाहिँ धेरै ड्यामेज गरेको हुन्छ। यिनीहरूले ड्यामेज गरेको एरियामा सिल्भर सुट अर अनियन लिफ भनेर भन्छ, सिल्भरी सुट भनेको अलिकति व्हाइट कलरको सुट, यसले एट्याक गरेको एरियामा देखिन्छ, गल टाइप अफ स्ट्रक्चर देखिन्छ, जसलाई अनियन लिफ अर सिल्भर सुट भनिन्छ, अनियन लिफ अर सिल्भर लाइक स्ट्रक्चर देखिन्छ। त्यो थर्ड पिक्चरमा चाहिँ अनियन लिफ लाइक स्ट्रक्चर देखिरहेको छ होइन। यो यस्तो पनि कोही पनि उसमा चाहिँ प्रब्लम देखिन्छ, यसमा चाहिँ अब हेल्दी क्रप ग्रो गर्ने रेसिस्टेन्ट भेराइटी पायो भने त लगाउन सकिन्छ, फर्टिलाइजर्सको डोजहरू ब्यालेन्सली युज गर्ने, लाइट ट्र्यापहरू युज गर्न सकिन्छ, अल्टरनेट डोजहरूलाई हटाइदिने, नेचुरल इनिमीलाई चाहिँ कन्जर्भ गर्नु पऱ्यो होइन, ब्यालेन्स डोज अफ फर्टिलाइजर भयो, रिकमेन्ड कल्चरल प्र्याक्टिसहरूलाई फलो गर्नुपर्छ, क्लोरिपाइरिफस इफ नेसेसरी क्लोरिपाइरिफस चाहिँ एप्लाई गर्नु चाहिँ सकिन्छ होइन। एन्ड ग्रास होपर्स, ग्रास होपर्स अब यो ग्रास होपरको कुनै कुनै कन्डिसनमा चाहिँ
प्रब्लम भइराखेको देखिन्छ है ग्रासहपर्सहरूको पालमहरू भइरहेको देखिन्छ र हामीले मोस्ट कमनली फिल्डमा ग्रासहपर्स पनि देखिरहेकै हुन्छ फिल्डमा जाँदा राइस फिल्डमा जाँदाखेरि होइन र यहाँ चाहिँ यो एग्लिङ गरिसकेपछि ह्याचिङ हुन्छ निम्फ एन्ड एडल्ट बोथ केसेसमा चाहिँ यिनीहरूले मजाले चाहिँ एट्याक गरिरहेको हुन्छ फिडिङ गरिरहेको देखिन्छ होइन र यो यसको चाहिँ इरेगुलर फिडिङ अनि सिल्डिङ अर लिफ ब्लेड्स लिफको ब्लेडको साइडपट्टि एउटा हेऱ्यो भने चाहिँ इरेगुलर चाहिँ फिडिङ सिम्टम्सहरू देखिन्छ ब्लेडहरू त्यो कन्जम्सन भएको हुन्छ काटेको टाइपको चाहिँ स्ट्रक्चर छेउमा देखिन्छ होइन कटिङ अब स्टिम पेनिकल स्टेजमै यसले काटिदिन्छ कम्प्लिट डिफ्लेट द प्लान्ट लिभिङ अन इट देन धेरै एकदम हेभिली ड्यामेज इन्फेस्टेड कन्डिसन छ भने चाहिँ लिभ्स दि मिड रिप जस्तो मिड रिप मात्र छोडिदिन्छ कि यसले मिड रिप्स हुन्छ अरू पार्टहरू चाहिँ कन्जम्सन गरेको यस्तो केसेसहरूमा चाहिँ बन्ड्सहरूमा राम्रोसँग चाहिँ प्रपरली त्यो हामीले चाहिँ वुड्सहरू अदर प्लान्ट्सहरूलाई चाहिँ नदिनु पऱ्यो होइन पोसिबल हुन्छ भने कलेक्सन एन्ड डिस्ट्रक्सन गर्न सकिन्छ अनि प्रिडेटरी बर्ड्सहरू चाहिँ ल्यान्ड गर्ने ठाउँहरू बनाइदिने प्रिडेटरी बर्ड्सहरू चाहिँ बस्ने ठाउँहरू बनाइदिने तिनीहरूले त्यसलाई लार्ज टाइपको इन्सेक्ट उनीहरूलाई इजिली तिनीहरूलाई खाइदिन्छ कन्ट्रोल गर्छ अरू अल्किलर साइपरमेथ्रिन युज गर्न पेस्टिसाइड नै स्प्रे गर्नु पऱ्यो भने अल्किलर साइपरमेथ्रिनहरू युज गर्न सकिन्छ डस्टिङमा होइन मालाथिनहरूलाई पनि युज गर्न सकिन्छ बट अब यो यसको केसमा पनि सिङ्क्रोनाइज गर्नुपर्छ सेम टाइपको भेराइटीहरू लायो भने चाहिँ इक्वली डिस्ट्रिब्युट गर्दाखेरि त्यसको ड्यामेज नमिनहरू हुन्छ कि नभयो भने चाहिँ कुनैले हार्भेस्ट गरिसक्ने कन्डिसन अल भयो भने सबै चाहिँ एउटाको चाहिँ प्लटमा चाहिँ एउटा 1 acre को प्लट चाहिँ बाँकी र अरू चाहिँ अलमोस्ट अल प्लटमा चाहिँ हार्भेस्ट गऱ्यो भने सबै त्यो हार्भेस्ट गरेको एरियाको चाहिँ ग्रास हपर्सहरू सेम प्लटमा कन्फाइन हुने भएकोबाट चाहिँ झन् ड्यामेज हाई हुने चान्सेस हुन्छ सो यस्तो केसेसहरूमा पेस्ट म्यानेजमेन्ट गर्नको लागि चाहिँ सिङ्क्रोनाइज गर्ने सेम टाइपको भेराइटीहरू चाहिँ लगाउनु पर्ने हुन्छ होइन केज वर्मको पेस्ट प्रब्लम पनि जस्तो केज बनाएर त्यो भित्रपट्टि चाहिँ यिनीहरूले खाइरहेको हुन्छ होइन यस्तो राइस केज वर्म चाहिँ फ्लोटिङ टाइपको स्ट्रक्चर हामीले देखिरहेको हुन्छ क्याटरपिलर फिड अन द ग्रिन टिस्यू अफ द लिफ एन्ड लिफ बिकम वाइट इज अ पेपर जस्तो सेतो खालको चाहिँ पछि चाहिँ यसले भित्रको पट्टिको पार्ट ग्रिन पार्ट्सहरू खाइदिइसकेपछि पेपर टाइप व्हाइट देखिन्छ होइन ट्युबुलर केसेसहरू चाहिँ त्यो पर्सन लिप्सहरू त्यहाँ देखिन्छ फ्लोटिङ ट्युबुलर केसेसहरू वाटरमा चाहिँ फ्लोटिङ ट्युबुलर केसेसहरू हुन्छ र एक ठाउँ ठाउँ गएर चाहिँ अर्कोमा गएर फेरि एट्याक गरेको पनि भेटिन्छ कि सो यस्तो खालको भएको एरियाहरूमा यो केज वर्मले एट्याक गरिराखेको एरियामा हेऱ्यो भने चाहिँ वाटर ड्रेन गरिदिने त्यहाँबाट हटाउनु पर्ने हुन्छ होइन अनि त्यसलाई चाहिँ कलेक्सन गरेर पनि डिस्ट्रक्सन गर्नु हुन्छ जुन चाहिँ फ्लोटिङ लिप्सहरू देखिन्छ त्यहाँनिर चाहिँ त्यो केजमा चाहिँ यो लार्भाहरू हुन्छ सो तिनीहरूलाई चाहिँ त्यहाँबाट हटाइदिने त्यसरी चाहिँ म्यानेजमेन्ट गर्न सक्छ कुनै कुनै केसेसमा राइस केसमा पनि प्रब्लम हुन्छ फिल्डमा चाहिँ म्यानेज गर्नलाई चाहिँ त्यसलाई चाहिँ ड्राई गरिदिने होइन लिप फोल्डरले चाहिँ लिप फोल्ड गरेर खाने केजमा मैले केज बनाएर भित्रपट्टि राम्रो केज बनाएर खान्छ भने फोल्डरले फोल्डिङ गर्छ र भित्रपट्टिको पार्ट्स नै यसले पनि चाहिँ खाने हो र त्यसले चाहिँ खाएको पार्ट्सहरूमा चाहिँ पछि ओपन गरेर हामीले तानेर यस्तो औँलाले तानेर हेऱ्यो भने भित्रपट्टि चाहिँ त्यो यो इन्सेक्टलाई चाहिँ देख्न सकिन्छ होइन उसको लार्भालाई देख्न सकिन्छ सेभर इन्फेस्टेसनमा द होल फिल एक्जिबिट स्कर्स एपियरेन्स र काटेको टुक्रा काटेको टाइपको स्ट्रक्चरहरू पनि देखिन्छ है त्यो फिल्डहरूमा त्यो खालको देख्न सकिन्छ र यस्तो खालको म्यानेजमेन्टको लागि चाहिँ रेसिस्टेन्ट भेराइटी क्लिपिङ अफ द एफेक्टिभ लिप्स त्यो पा माथिपट्टिको पार्ट्सहरू एफेक्टिभ क्लिपिङ गरेर त्यसलाई डिस्ट्रक्सन गर्न सकिन्छ बन्ड्समा क्लिङ गर्नु पऱ्यो बन्डहरू होइन एक्सेसिभ नाइट्रोजन फर्टिलाइजर जहिले पनि पेस्टको प्रब्लम क्रिएट गर्छ हटाउनु पऱ्यो लाइट ट्राप्स जुन बत्ती पासोहरू चाहिँ यिनीहरूलाई युज गर्न सकिन्छ ट्राइकोग्राममा एज अ नेचुरल एनिमीहरू युज गर्न सकिन्छ त्यो इफ नेसेसरी केमिकल पेस्टिसाइड चाहियो भने चाहिँ डप्सान होइन क्लोरोपाइरिफोस एनी चाहिँ फर्ममा चाहिँ आउँछ त्यसलाई स्प्रे गरेर कन्ट्रोल गर्न सकिन्छ र यस्तो यो फोल्डर यो लिफ फोल्डर म्यानेजमेन्टको लागि चाहिँ त्यो बयरको प्लान्ट हुन्छ नि त्यो हामीले खाने चाहिँ बेयर भन्छ त्यसको त्यो ऊहरू फिल्डमा लतारेको देखिन्छ क्या लतारेको देखि भनेको त्यो चाहिँ फोल्डर्सले फोल्डिङ गरेको लिफहरू चाहिँ ओपन होस् अनि त्यो लार्भा त्यहाँबाट ड्यामेजहरू नहोस् भनेर चाहिँ त्यसरी फिल्डमा फार्मरहरूले त्यसलाई चाहिँ लिएर हिँडेको पनि देखिन्छ है लोकल प्र्याक्टिसमा त्यसरी पनि म्यानेज गर्न सकिन्छ यसलाई चाहिँ होइन यसको चाहिँ यो हर्न क्याटरपिलर इज मोस्ट कमनली त्यस्तो खालको प्रब्लम देखिँदैन तर फिल्डमा चाहिँ खालको रन हर्न क्याटरपिलरको पनि सिम्टम्सहरू देखिन्छ यसलाई त्यति धेरै प्रब्लम चाहिँ देखिँदैन त्यति धेरै प्रब्लम भइहाल्यो भने चाहिँ अब यो चाहिँ अघि जस्तै ड्रप्स अनि एप्लाई गर्ने अदर चाहिँ म्यानेजमेन्ट प्र्याक्टिसहरू चाहिँ बन्ड क्लिन एक्सेसिभ नाइट्रोजन फर्टिलाइजर जहिले पनि गर्नु भएन लाइट ट्राप्सहरू गर्न सकिन्छ होइन यो सेम प्र्याक्टिसहरू चाहिँ र स्किपर राइस स्किपर भनिन्छ देखिन्छ स्किपर्स भन्छ पेल ग्रिन लार्भा
and adult say butterfly with brown color wing and curve antenna, antenna curve bhako structure chha yo and yele damage gare bhane edge of the leaf are as on the wo jasto chheu tira euta khaeko dekhincha ani rolling leaf rolling bhako dekhincha estai halko arko arko plant ma yesko symptom dekhira huncha ki banana skewer pani huncha haina जस्तो मार्जिन इनवर्ड चाहिँ खाँदै गएको चाहिँ देखिन्छ होइन त्यो ग्रिन टाइप लार्भाले चाहिँ हरियो रङको लार्भाले चाहिँ एट्याक गरिरहेको देखिन्छ होइन र अगाडिको जुन हामीले भनेको पेस्टिसाइड्सहरू छ इफ नेसेसरी चाहियो भने चाहिँ स्प्रे गर्ने कहिले पनि चाहिँ पेस्टको पपुलेसन त्यहाँ कति छ भनेर क्यालकुलेट नगरिकन त्यसको ड्यामेजको क्यालकुलेट नगरिकन यतिकै इन्सेक्ट गर्ने बित्तिकै चाहिँ पेस्ट म्यानेजमेन्ट प्र्याक्टिसहरू चाहिँ फलो गर्नु चाहिँ हुँदैन होइन त्यो मेजर यो मेजर एन्ड माइनर पेस्ट अफ जुन एकदमै धेरै प्रब्लम गराउने खालका र चाहिँ अब सामान्य खालका धानसँग सम्बन्धित चाहिँ किराहरू यिनीहरू नै हुन् होइन यिनीहरू नै हुन् अब यो मेजको पेस्टहरूको डिस्कसन गर्दाखेरि चाहिँ फलार्मी होम अहिले चाहिँ फलार्मी होमको एकदम प्रब्लम देखेको देखिराखेको छ होइन यो चाहिँ अब यो अमेरिकन रिजनमा जानिरहेको त्यहाँबाट चाहिँ बाहिर निस्केको टु इयर्समा वर्ल्डको धेरै जस्तो एरियाहरू यसले कभर गरिसक्यो यसको चाहिँ यसले कभर गर्ने क्यापेसिटी होइन ट्राभल गर्न सक्ने क्यापेसिटी फ्लाइट एकदम लामो लामो फ्लाइट लिन सक्ने भएको भएर चाहिँ यसको एकदमै प्रब्लम हुँदैछ र योभन्दा पहिला चाहिँ हाम्रो मेजको मेजर पेस्ट के हो भनेर डिस्कस गर्दाखेरि काइलो पाटेल हो मैले चाहिँ अब हजुरलाई एकैछिन इन्टरप्ट गरिहालेँ यहाँ चाहिँ एउटा क्वेसन आइरहेको थियो अनि यो चाहिँ अब एकैछिन क्वेसन एउटा सोधिहालौँ भनेर यो चाहिँ सस्टेनेबल यानि कि अर्ग्यानिक फार्मिङ गर्दा चाहिँ कमर्सियली इफेक्टिभ वेबाट कसरी इन्सेक्ट म्यानेजमेन्ट गर्ने भनेर यहाँ तिलक बडा थुकीजीले चाहिँ क्वेसन सोध्नु भएको थियो यसको केही आन्सर भनिदिनु थियो कि अब यो यस्तो छ अब तपाईँको अर्ग्यानिक पेस्ट म्यानेजमेन्ट राइसहरूको सिरियल क्रप्सहरूको अर्ग्यानिक पेस्ट म्यानेजमेन्ट नै भनेर चाहिँ अब त्यस्तो खालको प्र्याक्टिस मोस्ट कमनली त्यस्तो खालको डिमान्ड पनि मार्केटमा छैन त्यसरी प्र्याक्टिस पनि त्यति धेरै कमनली गरिँदैन गरिरहेको छैन भनौँ न इफ अब त्यस्तो खालको नै गर्ने हो अर्ग्यानिक प्रडक्ट्स नै गर्ने हो भने चाहिँ अब तपाईँले चाहिँ अर्ग्यानिक प्रडक्ट्सहरूलाई गर्नु पऱ्यो पेस्टिसाइड्सलाई युज नगर्ने अदर प्रडक्ट्सहरूलाई गर्ने झोलमलहरू युज गर्ने होइन बायो पेस्टिसाइड्सहरू युज गर्न सक्नुहुन्छ जुन चाहिँ अघि हामीले भनेको बायो पेस्टिसाइड्सहरू चाहिँ ब्याक्टेरिया भाइरस पेस्ट हुन्छ नेचुरल एनिमीलाई युज गर्न सकिन्छ होइन पुस एन्ड पुल कम्पोनेन्ट्सहरू युज गर्न सकिन्छ इन्सेक्ट पेस्टलाई म्यानेज गर्नलाई केमिकलहरू युज नगरेर अदर प्र्याक्टिस फलो गरेर चाहिँ पेस्ट म्यानेजमेन्ट गर्न सकिन्छ बट यो सिरियल क्रप्सहरूमा चाहिँ अर्ग्यानिक अर्ग्यानिक प्रडक्सन भन्ने त्यति धेरै चाहिँ देखिँदैन त्यस्तो जरुरी छ भने चाहिँ हाम्रो चाहिँ अब यो अदर देन केमिकल्स हामीले केमिकल भन्नु गर्नुभन्दा पहिलाका प्र्याक्टिसेसहरू सबै गर्ने भनेको छ त्यो प्र्याक्टिसेसहरू चाहिँ फलो गर्नुपर्छ है ओके अब हामी अघि बढौँ एन्ड फलार्मी बम एन्ड अब यो चाहिँ अहिले धेरै चाहिँ एरियामा कभर गरेको अहिले चाहिँ यो लास्ट इयर नै नेपालमा चाहिँ जुन बेला फलार्मी बम र लोकस्टको एउटा टाइममा चाहिँ प्रब्लम देखिरहेको थियो तर चाहिँ अब यो कोभिडले गर्दाखेरि यो कतिवटा डिस्ट्रिक्टलाई टोटली कभर गराएको छ कति कति ठाउँमा रेकर्ड छ भन्ने टोटल चाहिँ एक्ज्याक्ट इन्फर्मेसन आइसकेको पनि छैन वास्तवमा चाहिँ धेरै एरिया मैले कभर गरिसक्यो भनेर भनिराखेको छ होइन अब अहिले चाहिँ यो सिम्टम्सहरूको कुराहरू गर्दा मेजमा प्रब्लम भयो जो पिक्चरहरू होइन सोधिरहेको क्वेसन्सहरू सोधिरहेको हुन्छ फोटो पठाएको हेर्दाखेरि धेरै जस्तो एरियामा चाहिँ यसले चाहिँ कभर गरिसकेको छ अनि यो चाहिँ नेपालमा चाहिँ मेज चाहिँ सेकेन्ड पोजिसनमा वर्ल्ड वाइड पनि सेकेन्डमै हो है यो सेकेन्डमा पर्छ र नेपालको मिडिलमा हेऱ्यो भने चाहिँ मेजर क्रप होइन ह्युमन कन्जम्सनको लागि पनि मेजर क्रप हो कि यो युज हुन्छ मिडिलमा हेऱ्यो भने चाहिँ तराईतिर हेऱ्यो भने ह्युमन कन्जम्सनको लागि युज हुँदैन एज अ फिड एन्ड होइन लाइफ स्टक फिडिङको लागि युज हुन्छ तर मेजर मिडिलमा भने ह्युमन कन्जम्सन सँगसँगै मेजर क्रप एकदम धेरै प्रडक्टिभ क्रपमा आउँछ अनि तराईमा चाहिँ सेकेन्ड पोजिसनै हो एनिमल फिड पोल्ट्री फिड एन्ड अदर पर्पजको लागि चाहिँ यसको मोस्ट कमनली युज भइरहेको देखिन्छ यससँग एसोसिएटेड पेस्ट हेऱ्यो भने चाहिँ मेजसँग एसोसिएटेड पेस्ट हेऱ्यो भने मेज स्टिम बोरर वाइल्ड गफ फिल्ड क्रिकेट टर्माइट्स फलारिङ यिनीहरू नै हो होइन एन्ड यो फर्स्ट रिपोर्टेड नेपालमा चाहिँ 2019 चाहिँ नवलप्रासी डिस्ट्रिक्टमा चाहिँ रिपोर्टेड हो होइन मे 2019 रिपोर्टेड हो त्यहाँदेखि देखियो भनेर चाहिँ रिपोर्ट चाहिँ हाम्रो त्यो छ त्यो छ त्यो पछि चाहिँ अहिले धेरै जस्तो डिस्ट्रिक्टहरूमा चाहिँ यसको प्रब्लम यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर ट्रेनिङ भइराखेको छ किनभने चाहिँ नेपालमा चाहिँ सेकेन्ड पोजिसन हो र यसको चाहिँ इन्ट्रोड्युस्ड जुन पछि आएको पेसहरूसँग चाहिँ यसको नेचुरल इनिमीहरू आइरहेको हुँदैन यसको नेचुरल इनिमी आएकोले यसले गर्ने ड्यामेज गर्ने चान्सेस हाई यत्तिकै पनि देखिन्छ पछि आएको पेस्टहरूमा सँगसँगै फेरि यसको के छ भने यसको कभरेज गर्ने चाहिँ क्यापासिटी हाई छ कि एउटा एरिया अरू ठाउँमा जानु हाई हुन्छ होइन नर्मलमा चाहिँ 70% ड्यामेज हुनेछ
कन्ट्रोल मेजर स्टार्ट गर्दा गर्दै 20-30% ड्यामेज हुन्छ यसो केसेसमा भनेर त्यस्तो खालको चाहिँ रेकर्ड्सहरू रिपोर्टहरू चाहिँ देखिन्छ होइन. र मेजलाई चाहिँ हेऱ्यो भने चाहिँ 47% वर्ल्ड वाइड हेर्दाखेरि पोल्ट्रीको लागि पोल्ट्री फिडमा युज हुने होइन, क्याटल फिडमा 14% हुन्छ, डाइरेक्ट कन्जम्सन लागि 20% युज हुने भनेर छ. त्यो कन्ट्री वाइज डिफ्रेन्ट छ यो चाहिँ होइन. स्टार्सको लागि 12% युज हुने, 7% प्रोसेसिङ ब्रेवरी एन्ड अदर प्रडक्ट्सको लागि चाहिँ मेजको युज भइरहेको पाइन्छ कि. यसरी चाहिँ मेजको इम्पोर्टेन्स यति धेरै छ कि जस्तो हामी यो मेज प्रडक्सन भने पोल्ट्री इन्डस्ट्री कोलाप्स हुने चान्सेसहरू हुन्छ. क्याटलको इन्डस्ट्रीहरू चाहिँ क्याटलको प्रडक्सन सिस्टमै चाहिँ मा चाहिँ थ्रेड क्रिएट गर्छ होइन. डाइरेक्ट कन्जम्सन ह्युमनलाई नै चाहिँ यसले चाहिँ बचाइरहेको छ, त्यहाँ पनि च्यालेन्ज देखिरहेको छ. अब यो प्रोसेसिङ गरेको प्रडक्टहरू त पछिको कुराहरू भयो होइन. त्यो भएर चाहिँ यसको इम्पोर्टेन्स त्यत्तिकै धेरै नै देखिन्छ होइन. र फल आरिबियम स्पोर्टा फ्रुगिपेडा, स्पोर्टा लुटिरुवा भनेको चाहिँ टोबायो गार्डन फ्लोर, यो चाहिँ फ्रुगिपेडा हो क्या, फ्रुगिपेडा होइन. यसको चाहिँ अब यो एडल्ट्सको केसमा चाहिँ मेल फिमेल डार्क कलरको चाहिँ मेल हुन्छ, फिमेलको कम्पेरेटिभ व्हाइट कलर देखिन्छ होइन. र चाहिँ अब यो ला एडल्टबाट भन्दा पनि इजिली चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ लार्भलबाट चाहिँ हो इन्भर्टेड बाई चाहिँ हेड क्याप्सुलमा इन्भर्टेड बाई हुन्छ. एर्थ एब्डोमिनल सिल्कमा चाहिँ फोर चाहिँ स्पट्स, डार्क फोर स्पट्सहरू एकदम डिस्टिङ्क्टली देखिरहेको हुन्छ. अरू अरूमा पनि देखिन्छ तर त्यहाँनिर चाहिँ एकदम के त प्यारालल टाइपको देखिन्छ फोर स्पट्स. त्योभन्दा पछाडि र अगाडि पनि स्पट्स हुन्छ तर अलिकति डिफ्रेन्ट टाइपको चाहिँ देखिन्छ. इन्भर्टेड बाई चाहिँ हेड क्याप्सुलमा देखिन्छ होइन. एन्ड अब यो चाहिँ एग्लिङ गरेर चाहिँ ह्याचिङ गरेपछि लार्वाले चाहिँ फिडिङ गर्यो. लार्वाल फेज भनेको 6 स्टारसम्म चाहिँ हुन्छ. फर्स्ट 3ले चाहिँ विन्डो प्यान भन्ने क्रिएट गर्छ. सुरुमा चाहिँ यसको सिम्टम्स विन्डो प्यान हुन्छ, पछि चाहिँ इन्फेस्टेड होल त्यो जुन जहाँबाट चाहिँ त्यो लिफ निस्किन्छ त्यो ठाउँमा चाहिँ इन्फेस्टेसन गर्ने हो होइन. एन्ड एडल्ट चाहिँ निस्किएपछि फेरि चाहिँ ओभी पोजिसनलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ ओभी पोजिसनलाई चाहिँ मुभ गर्छ. सो अब यो चाहिँ होइन माइग्रेसन चाहिँ एकदम धेरै 300 miles पर जेनेरेसन कभर गर्नु सक्छ. यो एरियामा देखेको छ भने 300 mileको अर्को एरियामा चाहिँ गएर चाहिँ अर्को जेनेरेसन त्यहाँनिरसम्म देखिन्छ. एकदमै चाहिँ स्प्रेड गर्ने सकेको क्यापेसिटी हाई छ. विथ विन्ड करेन्ट अप टु 800 kilometersम्म पनि जान सक्छ. यो विन्ड करेन्ट पायो भने भनेर भन्छ होइन. यसको एकदमै ट्राभल गर्न सक्ने इन्सेक्ट छ. 4-6 generations इन अ इयर, एक वर्षमै 4-6 generations प्रडक्सन गर्न सक्ने भएको भएर यसले गर्ने ड्यामेज होरासियस फिडर हो. फेरि यत्तिकै ड्यामेज गर्छ. एस्क्रिडा यसले एट्याक गरेको ठाउँमा हेरौँ भने एकदमै धेरै एस्क्रिडाहरू फ्रेस एस्क्रिडाहरू देखिरहेको हुन्छ होइन. सो धेरै क्रप होस्ट क्रपहरू पनि यसको लागि धेरै नै छ. अनि यसको लागि म्यानेजमेन्ट गर्नु पनि त्यही भएर अलिकति गाह्रो नै देखिरहेको छ होइन. र यसको चाहिँ एग्सहरू देख्यो भने यसको कभर व्हाइट कलर एलोइस कभर गरेको चाहिँ एग्सहरू हुन्छ. ह्याच भएपछि लार्वा लार्वा चाहिँ जुन इन्भर्टेड वाइल्ड सेप हेड क्याप्सुल देखिन्छ होइन. फोर स्पट एन्ड एब्डोमिनल सेगमेन्ट डिस्टिङ देखिन्छ. अरू ठाउँमा पनि देखिन्छ बट त्यहाँनिर चाहिँ अलिकति डिस्टिङ हुन्छ. एन्ड प्युपेसनमा जान्छ एन्ड देन एडल्ट हुन्छ. एडल्ट भएपछि एडल्ट इमर भएपछि त्यो लोकेसनमा अर्को लोकेसनमा चाहिँ एग्लिङलाई मुभ गरिहाल्छ भन्छ क्या. त्यहीँ गर्दैन भन्ने चाहिँ मोस्ट अफ द केसेसमा त्यहाँबाट अर्को ठाउँमा मुभ गरेर ल्याङ्गको लागि गर भनेर भन्दा हुन्छ होइन. इट्स लार्वा नेचुरल लार्वा स्पोर्टा फुगेडा फल आर्मी होम. एन्ड यसको चाहिँ ड्यामेज हेऱ्यो भने 1-3 फर्स्ट 3 स्टारसम्म चाहिँ स्मल फ्रेस विन्डो प्यान भन्छ यसएफडब्ल्यू. फ्रेस विन्डो प्यान भनेको चाहिँ कोतरेको जस्तो ल कत्रो खालको चाहिँ कोतरेको छ त्यसका आधारमा लार्वाको हामीले चाहिँ इन्स्टार पनि थाहा पाइन्छ र साइज थाहा पाइन्छ भन्छ. जत्रो साइज छ त्यत्रो टाइपको अगाडिपट्टि कोतार्दै कोतार्दै कोतरेर खाँदै गएको हुन्छ कि. त्यो फर्स्ट पिक्चरमा चाहिँ लार्वा एन्ड त्यो त्यसले चाहिँ विन्डो प्यान बनाएको चाहिँ स्ट्रक्चर देखिन्छ. सेकेन्डमा हेऱ्यो भने चाहिँ त्यो सेकेन्ड तलपट्टिको चाहिँ फिगरमा चाहिँ हेरेको डट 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 टाइपको छ. त्यो पनि यसले गरेको सिम्टम्सहरू होइन. एन्ड फाइनल्ली चाहिँ 4-6 inches लार्वाले चाहिँ इन्फेस्टेड होल जहाँबाट लिफ निस्किन्छ त्यो एरियामा भित्रपट्टि गएर इन्फेस्टेड होल नै त्यसले इन्फेस्टेसन गरिदिन्छ होइन. फर्स्ट स्टेजमा सेकेन्ड स्टेजमा चाहिँ अगाडिपट्टि फर्स्ट सेकेन्ड थर्डमा चाहिँ लिफमा स्क्रैपिङ गरेको टाइपको स्मट फ्रेस विन्डो प्यान देखिन्छ. पहिला चाहिँ त्यो त्यो लेयर त्यहीँनिर देखिन्छ क्या, स्क्रैप गरेको हुन्छ. त्यो पछाडि ब्याकग्राउन्डको लेयर चाहिँ त्यही हुन्छ. पछि त्यो होल जस्तो बनाएर गइरहेको हुन्छ होइन. त्यो ड्राई हुँदै गएपछि होल टाइपको देखिन्छ. अनि इन्फेस्टेड होल चाहिँ 4-6 inches इन्फेस्टेड होल चाहिँ देखिन्छ. यो यस्तो खालको सिम्टम्सहरू चाहिँ फिल्डमा देखिरहेको हुन्छ होइन. र यसले चाहिँ लेट आवरमा लास्टमा चाहिँ त्यो इन्फेक्सन होल भएर कप फर्मेसन भनेपछि यो कपमा पनि होल बनाइदिन्छ कि. होल बनाएर भित्र पर्छ, भित्र बसेर चाहिँ खाइरहेको हुन्छ. जस्तो फर्स्ट पिक्चरमै देख्न सकिन्छ त्यहाँभित्र त्यसले चाहिँ फिडिङ गरिरहेको छ होइन. र यता बाहिरपट्टि हेर्दाखेरि यसको स्ट्रक्चर ग्रिन टाइपको हेर्दा टाढाबाट हेर्दा ग्रिन ग्रिनिस कलर डार्क ग्रिन देखिन्छ.
त्यो चाहिँ कप भित्रपट्टि भेटाएको इन्सेक्टको कलर हेरेको भने त्यो कपको भित्रपट्टि ग्रेनको जस्तै कलर देखिन्छ कि, मिल्की टाइपको कलर. अनि चाहिँ निकालेर त्यो फिडिङ त्यो जस्तो गरेको छ त्यस्तै टाइपको कलर चाहिँ त्यसमा डेभलप भएर आउँछ होइन. डार्क ग्रिन लिफ खायो भने डार्क ग्रिन कलर देखिन्छ. त्यो डिफ्रेन्ट हामीले चाहिँ होस्ट प्लान्टहरू वाइज यसको स्ट्रक्चर हेऱ्यो भने चाहिँ कलर चाहिँ होस्ट क्रप वाइज चाहिँ डिफ्रेन्ट कलर पनि देखिन्छ होइन. अनि अब यो यसले नै हो होइन, मोर देन 350 प्लान्टहरू चाहिँ यसो होस्ट प्लान्ट हो भन्छ होइन. अब यसले चाहिँ फोलियजलाई टोटली ड्यामेज गर्दैन, इन्फेक्सन होल्ड नगर्ने, लास्टमा गएर चाहिँ कबलाई समेत यसले चाहिँ फिडिङ गर्छ. र अलिकति ड्राई भइसकेको स्क्रेटा हेऱ्यो भने चाहिँ सडस्ट लाइक स्ट्रक्चर, त्यो सडस्ट कि त्यो धुलो जस्तो देखिन्छ ड्राई भइसकेको. अनि फ्रेस लार्भाले त्यहाँ फिडिङ गरिरहेको छ भने त्यहाँ अलिक फ्रेस टाइपको स्क्रेटा देख्यो भने फिडिङ गरिरहेको छ त्यहाँभित्र भन्ने त्यहाँ त्यो खालको कन्सेप्ट चाहिँ हुन्छ है. त्यहाँनिर हामीले त्यसरी आइडेन्टिफाई गर्न सकिन्छ कहाँनिर छ भनेर. अनि मोस्ट कमनली चाहिँ फर्स्ट फेरि 3 लिप्स माथिपट्टिको हेर्ने, त्यहाँ इन्फेस्टेसन छ कि छैन, अरू त्यसको होलमा इन्फेस्टेसन छ कि होइन, त्यहाँबाट चाहिँ यसको पेस्टलाई चाहिँ छ कि छैन त्यहाँ भनेर थाहा पाउन सकिन्छ, यहाँबाट भनेर चाहिँ छुट्याउन सकिन्छ होइन. जस्तो जस्तो चिट कर्नेल्स, भिजुअल फ्ल्यास, यिनीहरू चाहिँ यसको केसेसमा देखिन्छ. र यो अर्को चाहिँ हेलिकोबर्प आर्मिजेराको सिम्टम्समा पनि कुनै केसेसमा चाहिँ यसले पनि कपमा एट्याक गर्छ भन्छ, तर त्यसले चाहिँ माथिपट्टिको सिल्क स्टेजतिर चाहिँ जुन भित्र गइरहेको हुन्छ नि यसले चाहिँ बिचबाटै पेनिट्रेट गरेर होल बनाएर जान्छ भन्छ अरे. यो चाहिँ फल आर्मी चाहिँ बिचबाट होल बनाएर पेनिट्रेट गरेर गइरहेको हुन्छ. यस्तो खालको स्ट्रक्चर हेर्नुभयो भने चाहिँ माथिपट्टिको एट्याक गरेर त्यो ट्यासलतिरको पार्ट्सहरूमा पनि देखिरहेको छ, कपमा पनि देखिरहेको छ होइन, भित्र फिडिङ गरिरहेको छ. अनि होल चाहिँ बाहिरपट्टिबाट हेऱ्यो भने यस्तो टाइपको होल कपमा चाहिँ होल पनि देखिरहेको छ. अनि फ्रासेसहरू जति देखिराख्नु भएको छ, फ्रासेसहरू चाहिँ सँगसँगै त्यो जहाँनिर फिडिङ गर्छ त्यो हेरेर एकदमै फ्रासेसको चाहिँ पपुलेसन हाई देखिन्छ होइन. स्कोडिङ गर्न पऱ्यो भने चाहिँ जस्तो फर्स्ट 3 to 4 लिप्स फ्रम टपबाट फर्स्ट 3 to 4 लिप्समा चाहिँ कति त्यहाँनिर हेर्ने हो क्या मेन, तलपट्टिमा ड्राई भएको पनि त्यहाँबाट अर्को ठाउँ मुभ गरिसकेको हुनसक्छ. यसमा क्यानाबोलिजम हुन्छ मोस्टली, एउटै एउटा चाहिँ क्यानाबोलिजम भनेको एउटा लार्भाले अर्कालाई खाइ खान्छ. सो त्यो एउटामा एउटै प्राय देखिरहेको चाहिँ हुन्छ, मोस्ट कमनली हेऱ्यो भने एउटामा एउटै देखिन्छ. र फर्स्ट 3 to 4 लिप्सलाई चाहिँ हामीले हेर्ने माथिबाट फ्रेस एस्क्रेडा अन्त लिप्स इन्फेस्टेड पार्टमा फ्रेस एस्क्रेडा छ कि छैन त्यो अनुसार त्यहाँनिर त्यो इन्सेक्ट छ छैन हामीले थाहा पाउँछौँ होइन. 7 to 15 डेज इन्टरभलमा अब कतिको पपुलेसन छ त त्यस कारणमा त्यसलाई चाहिँ अब्जर्भ गर्नु पऱ्यो होइन. र अब्जर्भेसन गर्दाखेरि स्मल फ्रेस विन्डो पेन, इन्फेस्टेड होल्सहरू चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ होइन. अनि चाहिँ यसको चाहिँ अब चेक क्रप स्टेजको चाहिँ V1, V2, V3 त्यो लिफ तलपट्टिको लिफ हेरेर र ओपन भइसकेको लिफ कतिवटा छ भनेर छुट्याएर चाहिँ V1, V2, V3 त्यो क्रप स्टेज पनि आइडेन्टिफाई गर्नु पऱ्यो. क्रप स्टेज वाइज फेरि पछाडिपट्टि त्यसले चाहिँ कतिको ड्यामेज गरेर ड्यामेज स्कोरिङ पनि गर्नु पऱ्यो होइन. स्कोरिङ सुड बी डन एट 5 स्पट विदिन द क्रप फिल्ड. 5 स्पटमा WM होइन क्रस जिगज्यागमा गरेर चाहिँ गर्नु पऱ्यो कि. अब त्यो एरियामा गर्दाखेरि त्यसको फेरि फेरि कतिवटा प्लान्ट छ होइन, त्यहाँ उभिएपछि त्यसको ऱ्यान्डम 10 प्लान्ट्समा फेरि फेरि हेऱ्यो भने चाहिँ कति ड्यामेज छ त कति पर्सेन्टमा चाहिँ इन्फेस्टेड होल छ, कति पर्सेन्टमा चाहिँ विन्डो पेन छ भनेर चाहिँ हेर्न सकिन्छ. अब इन्सेक्ट त्यो फिल्डमा चाहिँ डिफ्रेन्ट स्टेजेसहरू चाहिँ हुनसक्छ होइन. अनि चाहिँ IW पर्सेन्टेज निकाल्नु कि इन्फेस्टेड होल पर्सेन्टेज कति छ, FW पर्सेन्ट कति छ, त्यो हेरेर चाहिँ म्यानेजमेन्ट प्र्याक्टिस चाहिँ हामीले फलो गर्न चाहिँ सकिन्छ. एन्ड मोनिटोरिङ गर्नु पऱ्यो भने चाहिँ लाइट ट्र्याप लाइट ट्र्याप्स, डिफ्रेन्ट टाइप अफ लाइट पाइन्छ, फिक्स टाइप अफ लाइट ट्र्याप हुनसक्छ होइन फिल्डमा, त्यो पोर्टेबल टाइपको लाइट ट्र्याप हुनसक्छ. लाइट ट्र्यापमा चाहिँ मस्तो अनुभव भयो, लाइट ट्र्यापबाट पनि मोनिटोरिङ गर्नु त्यो फिल्डमा चाहिँ फलारिमियमको चाहिँ जुन चाहिँ छ प्रेजेन्ट सही छैन, अर्को कुन चाहिँ लार्भालाई देख्यो भने त्यस एडल्टहरूको पपुलेसन कस्तो छ के छ भनेर चाहिँ हामीले मोनिटोरिङ गर्नको लागि लाइट ट्र्याप युज गर्छ. कुनै पनि कन्डिसनमा म्यानेजमेन्ट गर्नको लागि लाइट ट्र्याप चाहिँ युज गर्न सकिन्छ होइन. जस्तो अर्को चाहिँ फेरो FAW ल्युर भनेर पाउँछ, फलारिमियम ल्युर फेरोमोन ट्र्याप्सहरू राख्ने फनेल ट्र्याप, यो चाहिँ ल्युर चाहिँ फनेल ट्र्यापमा राखिदिने क्या, फनेल ट्र्यापमा राखिदिने. क्रपको हाइट हेरेर चाहिँ फनेल ट्र्यापको हाइटहरू मेन्टेन गर्नुपर्छ होइन. 10 ट्र्याप हेक्टर राख्यो भने चाहिँ FAW को ट्र्याप्सहरू राख्यो भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ मोनिटरिङ गर्नलाई हेल्प गर्छ होइन. अब यो गभर्मेन्टले चाहिँ बनाएको कन्सेप्टमा के छ भने सेलेक्ट 3 पकेट एरिया गराउने, डिस्ट्रिक्टमा गयो अनि त्यो डिस्ट्रिक्टमा चाहिँ 3 पकेट एरिया मेज प्रडक्टको 3 पकेट एरिया चाहिँ छुट्याउने. त्यो 3 पकेट एरियामा चाहिँ 3 ट्र्याप्स इन इच पकेट एरिया, फेरि त्यो त्यो पकेट एरियामा फेरि 3 ट्र्याप्स राखिदिने भनेको छ कि, 3 ट्र्याप होइन. अनि होलमा टोटलमा हेऱ्यो भने 9 ट्र्याप्स पर डिस्ट्रिक्ट हुने भयो. 9 ट्र्याप पर डिस्ट्रिक्ट राखेर त्यसको रेकर्ड गर्नमा चाहिँ कति त्यसको प्रिजेन्स कति छ, म्यानेजमेन्ट गर्नुपर्छ कि पर्दैन भनेर यसरी रेकर्ड गर्ने भने नेपाल गभर्मेन्टले बनाएको चाहिँ एउटा चाहिँ यो म्यानुअल
सिम्टम एउटा प्रोटोकल टाइपको बनाएको छ, त्यसबाट हेरेर गर्न सकिन्छ होइन। म्यानेजमेन्टमा चाहिँ कल्चरल प्र्याक्टिसमा चाहिँ कल्चरल प्र्याक्टिसेस बिन्सहरू लगाउने, यसलाई चाहिँ यसले चाहिँ प्रिफर नगर्ने बिन्सहरूलाई चाहिँ गर्दैन भन्छ लेगम्सहरू, त्यो लगाउन सकिन्छ। मेकानिकल प्र्याक्टिसेसहरूमा चाहिँ कलेक्सन डिस्ट्रक्सन अफ लार्भा, लार्भालाई देखेर चाहिँ कलेक्सन डिस्ट्रक्सन गर्न सकिन्छ होइन। बायोलोजिकल कन्ट्रोलमा चाहिँ मेटारिजियम ब्युभेरिया बेसी नै बिटी बर्ड्सहरू प्रिडेटरी बर्ड्सहरूलाई कन्जर्भ गर्नु पऱ्यो। क्वारेन्टाइन प्रोसिडरहरू पोसिबल छ भने एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा, अब यो जस्तो एडजसेन्ट कन्ट्रीहरू जुन चाहिँ ल्यान्डलक छ त्यस्तो मात्रै एउटा अर्थमा आउँछ, जस्तो आइल्यान्ड टाइपहरू छ भने क्वारेन्टाइनले पनि काम गर्न सक्छ होइन। निम बेस्ड पेस्टिसाइडहरू युज गर्न सकिन्छ, झोल मल्सहरू युज गर्न सकिन्छ। इन्टिग्रेटेड बेस्ड म्यानेजमेन्टमा चाहिँ अल कम्बाइन्ड अल म्यानेजमेन्ट टेक्निक्सहरू युज गर्छ। पुल एन्ड पुल स्ट्राटेजी डेभलप गर्ने, कुल एन्ड पुल स्ट्राटेजी डेभलप गर्दा कुनै न्यू लोकालिटीमा चाहिँ यो लोकेसनमा आएको छ भने त्यहाँ यसले प्रिफर गर्ने प्लान्टहरू कुन चाहिँ छ, प्रिफर नगर्ने प्लान्टहरू कुन चाहिँ छ, त्यो छुट्याएर त्यसलाई चाहिँ पेस्ट म्यानेजमेन्ट कन्सेप्टमा चाहिँ इन्टिग्रेट गर्नु पऱ्यो होइन। त्यो टेक्निक युज गर्न सकिन्छ, जुन चाहिँ के अब जस्तो नेपियर डेस्मोडियमहरू युज गरेर चाहिँ काइलोपाटेलसलाई म्यानेज गर्नलाई चाहिँ अफ्रिकन कन्टिनेन्टमा युज गरिरहेको छ भने, त्यस्तै लोकल हाम्रो नेपालमा पनि इन्डियामा जुन चाहिँ ठाउँमा यस्तो खालको आफैले चाहिँ यहाँको भएको प्लान्ट स्पिसिसलाई गर्न सकिन्छ। एज अ डिराफ्टिन स्पाइनोसेट मोस्ट इफेक्टिभ, स्पाइनोटोरम पनि इफेक्टिभ भनेको छ होइन, इभामेक्टिन बेन्जुएट सिट्रेटिनले इभामेक्टिन बेन्जुएट भनेको छ, कोलोरिम टेनापोल होइन, यिनीहरू चाहिँ युज गरेर चाहिँ पेस्ट म्यानेजमेन्ट गर्न नै सकिन्छ होइन। यो चाहिँ खलार्मियो भयो। अनदर वान इज मेजिस्टिन बोरर काइलोपाटेलस, यो चाहिँ मेजर पेस्ट अफ मेज भन्दै बित्तिकै यसले नै प्रब्लम भइरहेको थियो पहिला, योभन्दा पहिला नेपालमा। अब अहिले यो दुइटाको प्रब्लम चाहिँ बढिरहेको छ होइन। स्टिम बोरर अगाडिको जस्तो गबारो नै भयो, गबारो भनेको ह्याच भइसकेपछि भित्रपट्टि स्टिम भित्रपट्टि जान्छ र भित्रपट्टिको कन्टेन्ट खाँदै गएपछि यसलाई विक बनाउँछ, विक बनाएपछि होइन एकदम स्लाइट यो करेन्टमा पनि पानी चाहिँ ढल्ने ड्यामेज गर्दा जाने, त्यस्तो खालको सिम्टम्सहरू चाहिँ देखिने होइन। र यसको सिम्टम्सहरूमा चाहिँ अब न्युली ह्याच लार्भा चाहिँ टनल भित्र चाहिँ सेन्ट्रल सुटमा भित्र जान्छ अनि डेड हर्ट पनि बनाउँछ, माथिपट्टि पार्टहरू सुकाइदिन्छ होइन। अनि अब यो चाहिँ विन्ड स्लाइड विन्ड करेन्टमा पनि ढल्ने ड्राई हुने त्यस्तो खालको कन्डिसन देखिन्छ होइन। अब यो चाहिँ सँगसँगै सुट होल्सहरू देखिन्छ अनि यसले एट्याक गरेको एरियामा चाहिँ के हुन्छ भने अलि यसलाई यसले एट्याक गरेको त्यो भित्रपट्टिको स्टिममा फेरि ब्याक्टेरिया भाइरसले एट्याक गरेर त्यो चाहिँ बनाउने खालको हुन्छ कि, एकदमै चाहिँ फोर टाइपको गनाउने टाइपको देखिन्छ कि, त्यस्तो खालको ड्यामेज चाहिँ यसमा देखिन्छ होइन काइलोपाटेलसमा। अब यसको म्यानेजमेन्टको लागि पनि त्यस्तै पुस एन्ड पुल स्ट्राटेजी, जुन चाहिँ डेस्मोडियम ग्रिनलिफ डेस्मोडियम डिफ्रेन्ट डेस्मोडियम प्लान्ट मोलासिस ग्रासहरू प्लस नेपियरहरू सुरान ग्रासहरू युज गरेर चाहिँ एउटा यो कन्सेप्ट डेभलप गरेर चाहिँ युज गर्न सकिन्छ। लाइट ट्र्यापहरू युज गर्न सकियो, कल्चरल कन्ट्रोल प्र्याक्टिसेसहरूमा चाहिँ प्रोपरली सिड लगाउने, 25% एक्स्ट्रा सिड लगाएर चाहिँ इन्फेस्टेड प्लान्टलाई चाहिँ सुरुमै हटाइदिने, क्रप रोटेसन गर्ने, स्पेसिङ मेन्टेन गर्ने, डेड अर्डरहरूलाई हटाउने, इन्फेस्टेड प्लान्टलाई डिस्ट्रक्सन गर्ने, हटाउने भन्दा पनि डिस्ट्रक्सन गर्ने, प्यारासिटोइड्सहरू प्रिडेटर्सहरू जुन चाहिँ एभाइलेबल छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई चाहिँ यहाँनिर युज गर्नु पऱ्यो होइन। एन्ड कलेक्ट यहाँनिर स्टबल्स जस्तो फिल्डमा भएको चाहिँ स्टबल्सहरूलाई कलेक्ट गरेर डिस्ट्रक्सन गर्ने, त्यहाँ रहिरह्यो भने त्यसले प्रब्लम क्रिएट गर्न सक्छ। केमिकल कन्ट्रोलमा चाहिँ फिप्रोनिलहरू युज गर्न सकिन्छ होइन, ग्रानुलर पेस्टिसाइड युज गर्ने, किनभने यो भित्र गएर लुक्ने भएको भएर पेस्टिसाइड चाहिँ धेरै इफेक्टिभ पनि देखिँदैन क्या, भित्र गएर लुक्ने भएको भएर होइन। एन्ड अब यो कटवर्म्स एग्रेटिस स्पेसिस हो होइन, कटवर्म्सहरूले पनि फिल्डमा चाहिँ अर्ली स्टेजमा यसले चाहिँ काट्दिने भयो, अर्ली स्टेजमा के गर्छ यसले चाहिँ कटिङ काट्दिन्छ कि, अनि डे टाइममा जाँदाखेरि त्यहाँ देखिन्न, अनि त्यो चाहिँ हामीले त्यो फिल्डमा भएको क्र्याक एन्ड क्रेभिसेसहरूमा यसो हेर्दै गयो भने त्यहाँनिर अटोम देखिन्छ, स्मल स्टेज प्लान्टको साइज बढ्दै जान्छ, यसको पनि साइज बढ्दै जान्छ, र कटिङ गर्दै गर्दै गएको हुँदैन, एकदम टोटली चाहिँ के हुन्छ काटिदिन्छ कि, त्यो प्लान्टको पपुलेसनै घटाइदिन्छ अर्ली स्टेजमा। सो यिनीहरू चाहिँ दिउँसोमा लुकेर बस्ने, रातिमा चाहिँ यसले सतमुनि आएर चाहिँ एट्याक गर्ने, र यिनी क्र्याक्सहरू देखिरहेको छ त्यस्तो ठाउँमा यिनीहरू हिडन स्टेजमा हुन्छ। सो हामीले चाहिँ विडिङ गरिसकेपछि त्यो विड्सहरूलाई त्यो बिचबिचमा राखिदियो भने त्यो त्यहीँ गएर लुक्छ के, अनि चाहिँ नेक्स्ट डे चाहिँ हामीले फेरि त्यसलाई त्यहाँबाट मारिदिन सकिन्छ, जस्तो कलेक्सन एन्ड डिस्ट्रक्सन गर्न सकिन्छ। त्यो चाहिँ मेकानिकल मेथड भयो। केमिकल्सहरू युज गर्ने हो भने चाहिँ मेटारिजियम बायोपेस्टिसाइड्स एनी बायोपेस्टिसाइड्स अरू मालाथियन्सहरू कुनै पनि कलोरी पारिएपछि जुनसुकै युज गरेर पेस्टलाई चाहिँ म्यानेज गर्न चाहिँ सकिन्छ होइन। एन्ड इक्वली फेरि यो व्हाइट ग्लोबको प्रब्लम त्यतिकै देखिरहेको हुन्छ, चाफर बिटल भन्छ यसको एडल्टहरूलाई चाहिँ डिफरेन्ट। सर एकैछिन, एउटा क्वेसन फेरि आएको थियो, अब हजुरसँग समय त्यति छैन भन्ने हुनाले मैले चाहिँ क्वेसन राखिहालेँ।
यहाँ चाहिँ तिलक बुढाथोकीजीले फेरि सोध्नु भएको छ, स्पोडोप्टेरा स्पेसिजहरूको नेचर अफ ड्यामेज चाहिँ कस्तो खालको हुन्छ होला भनेर सोधिदिनु भएको छ, एकचोटि हजुरले क्लियर पारिदिनुहुन्छ कि? किन उहाँलाई चाहिँ स्पोडोप्टेरा यो मेजमा चाहिँ स्पोडोप्टेराको प्रब्लम हुने हो होइन, स्पोडोप्टेरा फिडिङ हेबिट उस्तै खालको हो होइन, यिनीहरू चाहिँ एउटै ग्रुपका इन्सेक्टहरू हुन्, तर चाहिँ यसको चाहिँ होस्ट स्पेसिटी चाहिँ डिफ्रेन्ट हुन्छ। फ्रुगिपेडा चाहिँ यसको चाहिँ प्लान्ट स्पेसिस धेरैलाई एट्याक गर्छ, यसको पनि डिफ्रेन्ट स्टेनहरू छ होइन, राइसको स्टेन होइन, मेज स्टेनहरू डिफ्रेन्ट छ। अब राइस स्टेनले चाहिँ मेनली चाहिँ राइसलाई एन्ड मेजलाई पनि एट्याक गर्ने भन्छ, अनि मेजकोले चाहिँ त्यसले मेनली चाहिँ त्यसको होस्ट क्रप थियो अर्कोलाई पनि एट्याक गर्ने भन्ने हुन्छ। र उस्तै खालको चाहिँ स्पोर्टा फ्रुगिपेडा स्पोर्टा लिटुरा उस्तै ड्यामेज सिम्टम्स उस्तै उस्तै खालको होस्ट अर्गनिज्म डिफ्रेन्ट हुन्छ होइन। अब यो अब जस्तो स्पोर्टा लिटुराले चाहिँ एट्याक गर्ने र चाहिँ स्पोर्टा फ्रुगिपेडाको चाहिँ हेर्दाखेरि टोटल्ली चाहिँ अब यसले चाहिँ मेजमा गर्ने सिम्टम्सहरूमा चाहिँ विन्डो होल पेन यो यो टाइपको छ भने त्यसको केसेसहरूमा त्यस्तो खालको हुँदैन, त्यसले चाहिँ अब लिफहरूमा ड्यामेज गर्ने फिडिङ गरेर गर्ने नै गर्छ। र त्यो लिटुरा स्पोर्टा लिटुरा चाहिँ क्याबेजहरूतिर त्यस्तोमा प्रब्लम देखिन्छ, नाइट टाइममा नै एक्टिभ भएर चाहिँ ड्यामेज गर्छ, हिडन स्टेजमा चाहिँ बसिराखेको चाहिँ हुन्छ क्या, त्यो पनि सेम नै हो। अनि चाहिँ व्हाइट गोप्सलाई चाहिँ चाफर बिटल भन्छ, यिनीहरू चाहिँ एडल्टहरूलाई एट्र्याक्सन हुन्छ यिनीहरूको चाहिँ होइन। अनि सोइल डेलिङ चाहिँ पेस्ट हो, सोइल डेलिङ चाहिँ इन्सेक्ट हो, अनि यसको पपुलेसन म्यानेजमेन्ट गर्नको लागि एरियल इन्सेक्ट पेस्टको पपुलेसन इजिली बाहिरबाट काउन्ट गरेर हेरेर अब्जर्भ गरेर म्यानेज गर्न सकिन्छ। यसको केसमा चाहिँ हिडन स्टेजमा हुने भएर इजिली कन्ट्रोल गर्न गाह्रो हुन्छ, लाइफ साइकल हेर्दा पनि अप टु 3 इयर्स लाइफ साइकल हुने, अप टु 3 मिटरसम्म पनि तल गएर चाहिँ अनफेभरेबल इन्भाइरोमेन्ट भयो माथि भने तल गएर लुक्ने बस्ने होइन, अनि रुटमा ड्यामेज गर्ने मोस्ट कमनली चाहिँ रुट ड्यामेज गरिदिन्छ, अनि एडल्टलाई पनि ड्यामेज गर्ने कुनै कुनै स्पेसिसहरूले चाहिँ एडल्टले माथिपट्टि ड्यामेज गर्ने गर्छ होइन। एन्ड यिनीहरूले चाहिँ अब जो यो यसको प्रब्लम चाहिँ जस्तो अपल्यान्ड राइसमा पनि प्रब्लम देखिन्छ, राइसको केसेसमा अपल्यान्ड राइस कुनै कुनै केसेसमा मिलेटमा पनि देखियो हुन्छ, एन्ड पोटाटोहरूमा होइन, यो पनि होस् चाहिँ पोलिफेगस पेस्ट हुने होइन। एन्ड मेजमा चाहिँ जहाँनिर चाहिँ अब यो इरिगेसनको फेसिलिटी फुल टाइम इयर इरिगेसन गर्न नमिल्ने, फ्लडिङ गर्न नमिल्ने, स्लोपी ल्यान्डहरू भएको एरियामा चाहिँ यसको एकदमै धेरै प्रब्लम छ, यसलाई म्यानेज गर्न पनि गाह्रो भएको चाहिँ देखिन्छ होइन। र च्याप्टर बिटल्स, जापानिज बिटल्स, मे बिटल भन्ने चाहिँ सबै चाहिँ एउटै खपेटे किरा भन्ने नेपालमा एउटै हो, एन्ड खुम्रे किरा भन्छ होइन नेपाली, खुम्रे किरा डिफ्रेन्ट कुर्मिलो भन्छ कुनै एरियामा, यिनीहरूलाई चाहिँ यसको ड्यामेज हेर्दाखेरि चाहिँ जस्तो प्लान्ट चाहिँ अलिकति येल्लोइस कलरको हुनसक्छ, अनि चाहिँ प्रपर ग्रोथ होइन सोइल फर्टिलिटी वाइज चाहिँ ग्रोथ नहुने, पुल गर्दाखेरि चाहिँ आउँछ क्या, जरा काटेको हुन्छ, जरा खाइदिएको हुन्छ, सो इजिली आउने, अनि तलपट्टि रुट सँगसँगै इन्सेक्ट नै आइरहेको कन्डिसन देखिन्छ कुनै कन्डिसनमा, त्यस्तो खालको स्टेजहरू चाहिँ देखिने हो होइन। अनि चाहिँ अब यो विल्टिङ कुनै कुनै कन्डिसनमा विल्टिङ एकदमै हेभिली ड्यामेज भएको छ भने चाहिँ विल्टिङहरू पनि देख्न सक्छ होइन यो स्टेजमा। यसको चाहिँ अब यो म्यानेजमेन्ट हेऱ्यो भने कलेक्सन एन्ड डिस्ट्रक्सन अफ ग्रब एन्ड बिटल पोसिबल छ भने होइन, वेल डिकम्पोजरमा यो यिनीहरूलाई चाहिँ एग्लिङ नै फ्रेस डङमा गर्छ, र त्यो फ्रेस डङ फिल्डमा एप्लाई गऱ्यो भने यो चाहिँ फिल्डमा झन् इजिली चाहिँ स्प्रेड हुने चान्सेस हुन्छ, सो वेल डिकम्पोज एफआईमा लाउनु पऱ्यो। लाइट ट्र्यापमा चाहिँ एडल्टहरू एट्र्याक्सन हुनु पऱ्यो, एडल्ट लाइट ट्र्यापमा कलेक्सन गर्न सकिन्छ होइन, ग्रिन व्हाइट मास्कार्डिङ फङ्गसहरू युज गर्न सकिन्छ, नेचुरली निमलाई कन्जर्भ गर्न सकिन्छ। एन्ड अब यो चाहिँ समर टिलेज प्लोइङ गऱ्यो भने चाहिँ त्यो हिडन स्टेजमा भएको इन्सेक्ट सोइल डेलिङ इन्सेक्ट गरेर चाहिँ नेचुरली निमले इजिली चाहिँ बाहिरबाट चाहिँ भेटाउन सक्छ, मार डिसेभर गर्न सक्छ, मार दिन्छ होइन, सनलाइटले गर्दा पनि मर्ने चान्स भयो, फिजिकली ड्यामेज हुने चान्स पनि भयो, अनि त्यसरी चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ होइन। अब यो चाहिँ चाहियो भने चाहिँ जस्तो पेस्टिसाइड नै म्यानेजमेन्ट गर्न पऱ्यो भने ग्रानुलर फर्ममा पेस्टिसाइड्सहरू चाहिँ ग्रानुलर पेस्टिसाइड फिल्डमा चाहिँ अप्लाई गर्नु चाहिँ पर्ने हुन्छ होइन, सर्भिसिङ पेस्टिसाइड नगरे इन केस चाहियो भने चाहिँ ग्रानुलर फर्मको पेस्टिसाइड गर्नु पर्छ। आर्मी होम, अब अहिले चाहिँ फलार्मी होमको कुरा आइरहेको भएर आर्मी होमको त्यति धेरै कुरा थिएन, तर चाहिँ आर्मी होमको पनि उत्तिकै प्रब्लम चाहिँ भइरहेको छ होइन, र यिनीहरूको चाहिँ एकाएक पपुलेसन धेरै देखिने अनि यसले ड्यामेज धेरै गर्ने भइरहेको हुन्छ। डे टाइममा चाहिँ हिडन स्टेजमा चाहिँ होलमा भित्रपट्टि गएर बसेको हुन्छ, नाइट टाइममा चाहिँ बाहिर आएर खाएर चाहिँ सिम्टम्स देखिन्छ होइन, कुनै कुनै कन्डिसनमा चाहिँ अरू इन्सेक्टहरूले एट्याक गरेको टाइपको सिम्टम्स, ग्रासहपर टाइपको सिम्टम्स पनि बाहिरपट्टि देखिरहेको हुन्छ, बट तपाईँको त्यो होलमा चाहिँ हेऱ्यो भने त्यो होलभित्रपट्टि गएर यो चाहिँ बसिरहेको चाहिँ हुन्छ होइन, यसले ड्यामेज गर्छ। र यसलाई म्यानेज गर्नको लागि चाहिँ अब यो बाहिरबाट स्प्रे गरेर चाहिँ कन्ट्रोल हुँदैन, सो ग्रानुलर पेस्टिसाइड चाहिँ त्यो ग्रानुल्सहरू चाहिँ होलमा नै पनि राखिदिन्छन् कि म्यानेजमेन्ट गर्नको लागि, होलमै ग्रानुल्सहरू पनि प्लान्टहरू प्लान्ट वाइज राखेर पनि म्यानेज गरेको देखिन्छ। अरू अब यो अरू प्र्याक्टिसेसहरू त कलेक्सन डिस्ट्रक्सन
नेचुरल नेम इज यो फर्टिलाइजर यो भइहाल्यो अरू चाहिँ ग्रेनुलर फर्मको पेस्टिसाइड्सहरू चाहिँ युज गरेर चाहिँ म्यानेजमेन्ट गर्न चाहिँ सकिन्छ होइन. एन्ड अब यससँग एसोसिएटेड अब त्योसँग एसोसिएटेड अदर पेस्टहरूमा चाहिँ वायर होमहरू लाग्छ, क्लिक बिटलहरू होइन, चिलो लगाएको खुट्टा अनि फ्लावर बिटल, यो पनि यो कलेक्टर त्यो उसको ग्रुपको वाइट ग्रुप ग्रुपकै आउँदो रहेछ, पिङ्क बोरा सेमी इन्फ्लुएन्स यिनीहरूको प्रब्लम छ, हेलिकोबर पारिजराको पनि प्रब्लम, कप बल र कप होम पनि भन्छ होइन, यो फिल्ड क्रिकेट्सहरू अर्ली डेजमा फिल्ड क्रिकेटले पनि कट गरेर काटिदिने हो, ब्यान्डेड बिस्टल बिटल यो माइला बिस यसले पनि यसमा प्रब्लम गरिरहेको हुन्छ. र यो चाहिँ अब यो नै हो होइन. अनि अर्को चाहिँ विटको केसमा चाहिँ विटमा नेपालमा त्यस्तो साह्रो प्रब्लम देखिँदैन, पेस्ट म्यानेजमेन्टमा चाहिँ त्यति धेरै चाहिँ केही गर्नु परेको पनि देखिँदैन, विटमा चाहिँ डिजिज रस्टहरूको प्रब्लम धेरै देखिन्छ. एन्ड अर्को चाहिँ यसमा भनेको अहिले एफिडहरू विटमा एफिडहरूको प्रब्लम देखिरहेको छ, अहिले अहिले रिसेन्ट डेजहरूमा एफिडको प्रब्लम देखिन्छ, एफिडहरूलाई चाहिँ अब चाहिँ नेचुरल इन्डियाहरू त्यहाँ एकदम लेडबर्ड बिटलहरू पनि त्यत्तिकै पपुलेसनमा देखिन्छ. र त्यो अलिकति टेम्परेचर बढ्दै गयो भने अटोमेटिक विन्टरको चाहिँ विन्टर सिजनमा लाउने भएको भएर चाहिँ अलिकति टेम्परेचर बढ्दै गयो भने अटोमेटिक कन्ट्रोल त्यहाँ भइहाल्छ, अदरवाइज त्यस्तो कन्डिसन भएन भने चाहिँ सिस्टमिक पेस्टिसाइड्सहरू युज गरेर कन्ट्रोल गर्ने हो. र पिङ्क बोरको पनि प्रब्लम देखिरहेको हुन्छ होइन, अहिले चाहिँ स्टिम बोरहरूमा चाहिँ पिङ्क बोरको प्रब्लम देखिरहेको हुन्छ. त्यस्तो देखियो भने चाहिँ त्यो माथिपट्टि व्हाइट इयर्सहरू देखिन्छ होइन, त्यस्तो इयरहरूलाई हटाउनु पऱ्यो, कलेक्सन डिसिजन गर्नु पऱ्यो इफ नेसेसरी. यसको केसमा पनि त्यो भित्रपट्टि गएर खाइरहेको हुने भएको भएर त्यस्तो कन्डिसनमा हामीले चाहिँ स्प्रे गर्ने पेस्टिसाइड्सहरू कन्ट्याक्टले गर्दा पनि सिस्टमिकले फेरि काम गर्छ, र त्यसको लागि चाहिँ इभ्यालुएसन गर्न मात्रै पेस्टिसाइड्स प्रयोग गर्नु पर्ने छ होइन. ओके थ्याङ्क यू, मेरो सेसन यति नै हो होइन. हजुर थ्याङ्क यू सर. सर अनि एउटा अर्को क्वेसन पनि थियो यहाँ चाहिँ मामा भान्जा एग्रोबाट चाहिँ एउटा क्वेसन सोध्नु भएको छ कि यो सायद क्यालिफोर्निया वन्डर क्याप्सिकम लगाएको किरा कसरी किरा कन्ट्रोल कसरी गर्ने होला सर, किरा कन्ट्रोल भन्दै कुराहरू सोध्नु भएको थियो, यसको केही भनिदिनुहुन्थ्यो कि? क्याप्सिकम अब त्यहाँ थ्रिप्सहरूको प्रब्लम हुन्छ होला होइन, थ्रिप्सलाई चाहिँ स्टिकेट ट्र्याप्सहरूबाट पनि कन्ट्रोल गर्ने गर्छ, स्टिकेट ट्र्यापहरू पाइन्छ मार्केटमा, स्टिकेट ट्र्यापहरू लगाएर झुन्डाउनुहोस् तपाईँको अब भित्र नेट हाउसभित्र हो र ओपनमा हो होइन, स्टिकेट ट्र्यापहरू चाहिँ युज गर्नु पऱ्यो. तपाईँको त्यहाँ हामीले दाङमा पनि त्यहाँ गएर हेर्दाखेरि ओपन फिल्डमा पनि थियो, त्यो चाहिँ जस ग्रिन हाउसमा नेट हाउसभित्र पनि थियो, त्यहाँ मेनली चाहिँ डिजिजको प्रब्लम देखिरहेको थियो होइन, डिजिजको म्यानेजमेन्टको लागि त अब हामीले डिस्कस अहिले गर्दैनौँ होइन, तर चाहिँ नर्मली थ्रिप्सहरूको प्रब्लम हो भने चाहिँ त्यहाँ स्टिकेट ट्र्यापहरूले चाहिँ इफेक्टिभली चाहिँ कन्ट्रोल गर्न सकिन्छ होइन. हरेक उसमा चाहिँ पेस्टिसाइड एप्लाई गर्नुभन्दा पनि त्यसले चाहिँ कति पर्सेन्ट लस गराउँछ, इन्सेक्टको पपुलेसन बिल्डअप भएको पपुलेसन कति पर्सेन्ट लस गराउँछ, अनि पेस्टिसाइड स्प्रे गर्दा हामीले कति चाहिँ लगानी गर्नुपर्छ भन्ने पनि क्यालकुलेट गर्नु पऱ्यो. अनि पेस्टिसाइड युज गर्यो भने त्यसमा चाहिँ नेगेटिभ हेल्थ ह्याजर्ड पनि हुन्छ, सँगसँगै चाहिँ अब यो अरू प्रब्लम भ्याउने भएको र कुन लेभलमा चाहिँ पेस्टको प्रब्लम हुन्छ त्यो हेरेर चाहिँ म्यानेजमेन्ट प्र्याक्टिस गर्नुपर्छ. अनि अर्को चाहिँ यहाँ दिपेन्द्र सुनवारजीले सोध्नु भएको छ गोलभेडामा लागेको किरा व्यवस्थापन सम्बन्धी केही कुराहरू भनिदिनु न भनेर अलिकति भनिदिनुहुन्थ्यो कि सर, गोलभेडाको किरा कसरी व्यवस्थापन गर्ने भन्ने. अब यो तपाईँले चाहिँ गोलभेडाको हाम्रो सेसन चाहिँ सिरियलको अहिले गोलभेडाको सोधिहाल्नु म ठिक छ होइन, गोलभेडामा धेरै किरा लाग्छ, तपाईँको चाहिँ फ्रुट वर्म फ्रुट बरर भन्ने लाग्छ एउटा चाहिँ अब हेलिकोबर पारेर त्यो त्यसले खाँदाखेरि चाहिँ त्यसको आदि जिउ आदि भाग चाहिँ लार्भाको बाहिरपट्टि टाउको भित्रपट्ट खाइरहेको देखिन्छ, त्यस्तो खालको इन्सेक्टले एट्याक गरेको छ भने चाहिँ अब तपाईँ केमिकल पेस्टिसाइडमै स्प्रे गर्नुभयो नै हो भने चाहिँ अघि त्यो साइप्रोमेथिन युज गर्दा पनि त्यसमा केही प्रब्लम चाहिँ हुँदैन होइन. अब अहिले चाहिँ अब तपाईँले अहिले हालको आएको लेटेस्ट पेस्टिसाइड्सहरूमा चाहिँ स्पेनिसाइड स्पेनोटोरमहरू पनि युज गर्दा ठिकै हुन्छ त्यहाँनिर होइन, त्यो कुन चाहिँ तपाईँको मार्केटमा कुन चाहिँ एभाइलेबल छ, तपाईँको प्लान्टको स्टेज कुन चाहिँ छ होइन, खान लायक भइसकेको छ कहिले चाहिँ त्यसलाई चाहिँ हार्भेस्ट गर्नुहुन्छ कहिले चाहिँ टिप्ने हो भन्ने हेरेर मात्रै पेस्टिसाइड स्प्रे गर्नु पऱ्यो. अब अर्को टुटा एप्सुलुटा भनेर अहिले चाहिँ नयाँ आएको टुटा एप्सुलुटा हो, टुटा एप्सुलुटा म्यानेजमेन्टको लागि टुटा ल्युर भन्ने पाउँछ, टुटा ल्युर राख्न सक्नुहुन्छ. अहिलेको भनेको मैले चाहिँ हेलिकोबर पार्मिया हेन्जेराको लागि चाहिँ हेलिल्युर भन्ने पाउँछ मार्केटमा,
त्यो हेलिड्युर भनेको चाहिँ त्यसले चाहिँ कुनै पनि असर गर्दैन, विषादी होइन त्यो, त्यसले चाहिँ त्यसलाई त्यो अनि फनेल ट्र्याप भनेर जस्तो ट्र्यापमा ल्याएर ट्र्यापिङ गर्न सकिन्छ मजाले, त्यो कन्ट्रोल हुन्छ हेलिड्युर ल्याएर कन्ट्रोल गर्नुहोस्। अब इस्को त्यो टुटा एब्सोल्युटा हो भने चाहिँ टुटा ल्युर राख्नुहोस्, अनि पपुलेसन बढ्दै गएको छ भने त्यो धेरै दुई तिनवटा थप राख्न सक्नुहुन्छ क्राप्सहरू, प्लस त्योभन्दा पनि प्रब्लम भयो भने बल्ल पेस्टिस स्प्रे गर्नुपर्ने तपाईँले गर्दा हुन्छ अरे। अनि सर यहाँ चाहिँ आरएल सञ्जयजीले चाहिँ लार्ज टाइप सकिङ इन्सेक्टहरूलाई सिस्टमेटिक र कन्ट्याक्ट पेस्टिसाइडले काम गर्छ कि नै गर्दैन भने किन गर्दैन भन्ने खालको कुरा सोध्नु भएको थियो, यसको बारेमा केही भनिदिनु न। सकिङ पेस्टहरूलाई गर्ने नै सिस्टमिक पेस्टिसाइडले काम गर्छ, त्यो गर्ने नै त्यही हो, स्प्रे गर्ने नै त्यही नै हो, त्यसमा अरू गर्ने सफ्ट बडीड इन्सेक्ट छ सकिङ टाइपको फिडिङ हेबिट भएको, तर चाहिँ त्यो सफ्ट बडीको छ र इजिली मुभ गर्दैन, हामीले स्प्रे गर्दा डाइरेक्ट त्यसको बडीमा पर्छ भने कन्ट्याक्ट टाइपको पेस्टहरू पनि स्प्रे गर्न सकिन्छ, जस्तो एफिड्सहरूको केसमा चाहिँ हामीले कन्ट्याक्टलाई पनि अल्टरनेट फर्ममा चाहिँ युज गर्न सकिन्छ कि। हजुर थ्याङ्क यू सर। ओके क्वेशनहरू के छ भने हजुरहरूले राख्दा हुन्छ। एउटा अझै क्वेसन थियो सर, यो जेनरली अहिले फार्मर्सहरूको कम्प्लेन आइरहेको छ कि यो इमिडा क्लोपिड रेजिस्टेन्ट भनेको राइसमा देखेको छ सर, अब यो कतिको सही हो भनेर सोध्नुभएको थियो, किन के भएर त्यसमा त्यो अहिले आइरहेको छ कि सर, यो यो ब्राउन प्लान्ट ओभर चाहिँ त्यो राइसमा ब्राउन प्लान्ट ओभर जुन लाग्छ त्यो इमिडा क्लोपिड रेजिस्टेन्ट भइसकेको छ अरे कि सर अहिले। होइन यस्तो हो, अब यो यो इमिडा क्लोरोपिड त लास्ट इयर चाहिँ फ्रान्सले यसलाई ब्यान्ड नै गरिसक्यो होइन, यसले चाहिँ नेचुरल इनेमीलाई बिजहरूलाई पनि यसले असर गर्छ, धेरै असर गर्छ भनेर ब्यान्ड गरिसकेको छ होइन। अब यो सबभन्दा मेन कुरा के हो भन्दाखेरि जुन चाहिँ हाम्रो न्यू एरियामा नयाँ युज गरिँदैछ पेस्टिसाइड भने त्यो ठाउँमा चाहिँ रेसिस्टेन्स हुने चान्स चाहिँ लो नै हुन्छ होइन, अब युज टु भइराखेको ठाउँहरूमा हो होइन, अरू ठाउँको रिपोर्ट हेरेर हाम्रोमा गर्ने भन्दा पनि हाम्रोमा एप्लाई गर्दा पनि कन्ट्रोल भएन भने बल्ल अल्टरनेट फर्ममा जाने हो कि, स्प्रे गर्दा कन्ट्रोल भएन पपुलेसन भने चाहिँ बल्ल चाहिँ यो एयर रेसिस्टेन्ट भएको भन्ने त त्यही हो, अनि अदर प्र्याक्टिसमा जानु पऱ्यो, नभए भने चाहिँ अहिले चाहिँ अब बिपिएस लास्ट इयर चाहिँ डाङमा बिपिएसको प्रब्लम देखेको थियो होइन, लेट आवरमा चाहिँ लकडाउनको बेलामा देखेको थियो, अनि त्यसमा हामीले रिकमेन्ड गरेको पेसेन्टले चाहिँ इफेक्टिभली कन्ट्रोल गरेको छ कि भनेर चाहिँ पोस्ट एप्लिकेसन इभ्यालुएसन पनि हुनु पऱ्यो कि, अनि इभ्यालुएसन भइसकेपछि त्यसले काम गरेको छैन अल्टरनेट पेस्टिसाइडको फर्ममा चाहिँ हामी स्प्रे गर्न चाहिँ सकिन्छ। ए जस्ट त्यो कन्टिन्युसली त्यस्तो एप्लाई गरेको केसमा मात्र हो सो नयाँ फर्स्ट टाइम एप्लाई गर्दाखेरि त्यस्तो रेजिस्टेन्स भन्ने नहोला होइन, अब यो कस्तो हुन्छ भने कुनै कुनै कन्डिसनमा चाहिँ रेसिस्टेन्सी भनेको होइन क्रस रेसिस्टेन्सी रेसिस्टेन्सी भनेको बिल्डअप पनि हुनसक्छ, तर चाहिँ हाम्रोमा त्यस्तो साह्रो चाहिँ बिपिएस कन्ट्रोलको लागि यो इमिडा क्लोरोपिड बिपिएस कन्ट्रोलको लागि भनेर त्यस्तो साह्रो युज गरेको जस्तो लाग्दैन मलाई होइन, लास्ट टाइम चाहिँ अब यो दाङ एरिया वेस्टर्न एरियामा देखिएको थियो, अब त्यहाँ प्रब्लम भएको स्प्रे गर्दा पनि कन्ट्रोल भएन भने अल्टरनेट फर्ममा जान सक्यो, अदरवाइज ठिकै छ पेस्टिसाइड एप्लाई गर्दाखेरि किन नहोला। हुन्छ सर, अरू केही क्वेसनहरू छ भने राख्नु होला। हामीले मोस्टली देख्ने भनेको ब्रिन्जलहरूमा त्यस पछाडि टोमेटोहरूमा ओल्टिङ अफ प्लान्ट्सहरू देखिरहन्छौँ, अनि यो ओल्टिङ चाहिँ अब विशेष गरी हामीले अब नर्मल्ली एउटा नर्मल फार्मर भएर मात्रै सोच्ने भनेपछि त उसले त के कारणले भयो कसरी भयो त्यसको लागि कुनै त्यो सिम्टम्सहरू पनि देखिरहेको हुँदैन, खालि ओल्टिङ मात्रै देखिरहेको हुन्छ भनेपछि उसले चाहिँ यसलाई कसरी गर्ने र यो के कारणले भइरहेछ भनेर कसरी पत्ता लगाउने, कहिले काहीँ अब उसको मेटाबोलिक एक्टिभिटिजकै कारणले जाइलम र फाइलमहरू मरेर पनि हुने गर्दो रहेछ, कहिले काहीँ फन्जाइहरू हुने रहेछ र डिजिज सुन्नुहोस् है डिजिजले गर्दा हुने ओल्टिङको डिस्कसन अर्कै उसमा गर्नु होला होइन, अब नेमाटोड्सले गर्दा पनि नेमाटोड्सले गर्दा पनि विल्डिङ हुनसक्छ, नेमाटोड्स चाहिँ जस्तो उसको केसमा ब्रिन्जलको केसमा पनि हुनसक्छ, ट
टमाटर केसमै हुनसक्छ ब्रिन्जलले गर्दा. त्यस्तो केसमा चाहिँ अब त्यो निमाटोड्स कन्ट्रोलको लागि चाहिँ तपाईँले केमिकल पेस्टिसाइडले नै काम पनि गर्छ, त्यो कन्ट्रोल गर्न सक्नुहुन्छ होइन. अब अर्को चाहिँ अर्को भनेको डेड हर्ट्सहरू देखिन्छ ब्रिन्जलमा. डेड हर्ट्सहरू देखिने भनेको चाहिँ त्यो ब्रिन्जल फ्रुट एन्ड स्विट बोरहरूले हो. त्यो त्यसको लागि त त्यो त्यो टेक्निकल नहाउ चाहिन्छ, टेक्निकल सिकाउनु पऱ्यो. त्यसको लागि चाहिँ ल्युसिन ल्युरहरू युज गर्नु पऱ्यो होइन. पेस्टिसाइड एप्लाई गर्नुभन्दा पहिलाको स्टेजमा त त्यसरी ल्युसिन ल्युरले त मोनिटरिङ गर्नु पऱ्यो नि त, त्यो पेस्टले गर्दा हो कि होइन भनेर, अनि बल्ल चाहिँ कन्ट्रोल मेजर स्टार्ट गर्ने हो कि. ब्रिन्जलमा एकदमै धेरै पेस्टिसाइड हुने क्रपमा पर्छ र त्यहाँ ब्रिन्जलमा ब्रिन्जल फ्रुट एन्ड सुट बोरर धेरै को प्रब्लम एकदमै धेरै देखिन्छ कि. अनि भेराइटी पनि राउन्डमा बढी देखियो भने चाहिँ लङ टाइपको भेराइटी चाहिँ रिकमेन्ड गर्नु पर्छ, राउन्डमा धेरै देखिन्छ भनेर भन्छ है त्यसलाई. सर मलाई चाहिँ एउटा यहाँ फोटो आएको थियो, मैले चाहिँ अनलाइन चाहिँ शेयर गर्छु, हेरेर के प्रब्लम भएको रहेछ भनिदिनु होला है त. हुन्छ शेयर भयो सर? छैन हजुर, यो के भएको होला भनेर पठाउनु भएको थियो, यसको बारेमा केही भनिदिनुहुन्थ्यो कि यो के भएछ भनेर, कुकुर बिट्समा के प्रब्लम आयो भन्दै हुनुहुन्थ्यो. यस्तो कुकुर बिट्समा चाहिँ कुकुर बिटमा चाहिँ अर्ली स्टेजमै छ प्लान्ट. यसमा देखिने भनेको इन्सेक्टको प्रब्लम देखिने भनेको चाहिँ तपाईँको त्यो रेड पम्पिङ बिटलको एकदम धेरै प्रब्लम देखिन्छ. त्यसको म्यानेजमेन्ट टेक्निक्स डिफ्रेन्ट हो, तर यो चाहिँ त एबनर्मल टाइपको प्लान्ट डिजिजहरूले गर्दा होला सायद कुनै इन्सेक्टको. अब इन्सेक्टले हो भने चाहिँ इन्सेक्टको कुनै स्टेज हुन्छ कि. अब इन्के तपाईँ चाहिँ डे टाइममा भेटेन, रातिमा गएर भेट्न सक्छ, अर त्यसले फिडिङ गरेको हुनसक्छ, अर सकिङ गरेको हुनसक्छ, अर त्यसको एग हुनसक्छ, त्यहाँ लार्वा हुनसक्छ, अर कुनै मेच्योर स्टेज हुनसक्छ. त्यो इन्सेक्टले हो भने चाहिँ इन्सेक्टको चाहिँ फिडिङ गरेको सिम्टम्स हेर्नुपर्ने हुन्छ. यो त डिजिज होला सायद कुनै. अनि सर यहाँ चाहिँ व्हाइट फ्लाई सोध्नु भएको छ. व्हाइट फ्लाईको म्यानेजमेन्टको लागि चाहिँ व्हाइट फ्लाई पनि जस्तो ग्रिन हाउसेसहरूमा एकदम धेरै प्रब्लम हुने चाहिँ इन्सेक्ट हो. सिस्टेमिक पेस्टिसाइड्सहरू युज गर्छ, एलोस्टिक ट्र्यापको पपुलेसन अलिक बढी नै राख्नु पऱ्यो, त्यहाँ यल्लो माइनर एट्र्याक्सन हुन्छ. अनि त्यो नेचुरल निमीहरू यिनीहरू भन्ने त हामीले चाहिँ अब त्यो इफेक्टिभली भर्खरै चाहिँ गर्न अलिक गाह्रो पनि होला होइन. ओपन फिल्डहरूमा छ नेचुरल निमीहरूले पनि फिडिङ गरिराखेको, त्यहाँ सिस्टेमिक टाइप अफ पेस्टिसाइड चाहिँ स्प्रे गर्नुपर्छ. हजुर, थ्याङ्क यू सर. ओके, अब चाहिँ हाम्रो क्वेसन राउन्डहरू जस्तो छ. यहाँ चाहिँ हाम्रो जियो कृषिबाट चाहिँ उसले विक्रम नेपाली दा सरले चाहिँ केही कुराहरू राख्छु भनेर भन्नुभएको छ. सर अहिले फ्री हुनुहुन्छ भने भन्दा हुन्छ सर हजुरले. सुन्नुहोस् न, यो कार्यक्रम अब सकिने हो, के के सम्बन्धमा डिस्कसन हो? मेरो चाहिँ अर्को प्रोग्राम छ, सुमन जिल्ला थाहा छ होइन. हजुर हजुर, तपाईँको कार्यक्रमको बारेमा हो कि के हो अहिले के हुँदैछ? कार्यक्रमको बारेमा होला सर, यही हजुरको अब हुन्छ भने हजुर हजुरसँग धन्यवाद सर, हजुर यहाँ आइदिनुभयो, हजुरलाई यति समय दिएकोमा धेरै धेरै हामी आभार प्रकट गर्दछौँ. ओके ल, मलाई इन्भाइट गर्नुभयो, सबैजनालाई धन्यवाद. स्टे सेफ, सबैजना सुरक्षित बस्नुहोस् है. थ्याङ्क यू सर. Hello, this one? Hello, nobody is listening to us, sir? Hajur, sir, I got to say it. Okay, okay, thank you, eh? Thank you. So, my session was very interesting, it was an interesting session, right? तपाईँहरूले सायद धेरै नै धान बालीमा लाग्ने रोग किराको बारेमा चाहिँ बुझ्नुभयो. सो आज चाहिँ अब यो सेसन भनेको चाहिँ सेसन भन्दा पनि मैले सानो तपाईँहरूलाई एउटा जानकारी गराउन खोजिरहेको. अब तपाईँहरू चाहिँ सबैजना चाहिँ हाम्रो अहिले पढ्दै गरेको स्टुडेन्ट नै हुनुहुन्छ है, कि फार्मरहरू पनि हुनुहुन्छ यसमा हाम्रो, अलिकति बुझ्न चाहे म चाहिँ. हामी पढ्दै गरेको स्टुडेन्ट नै छौँ अनि फार्मरहरू नै छौँ दाइ सर. ओके ओके ओके, सो त्यस्तो भने चाहिँ होइन, मसँग मैले चाहिँ अलिकति स्लाइड बनाएको छु तपाईँहरूसँग अझै 10-15 मिनट हुन्छ भने चाहिँ मैले जियो कृषि भनेको के हो र यसले फार्मरहरूलाई मुख्य गरी किसानहरूलाई चाहिँ अझै यसले कसरी सहयोग दिन्छ र एउटा प्राविधिकलाई चाहिने प्राविधिकले दिनुपर्ने सम्पूर्ण सुविधाहरू ज्ञानहरू होइन किसानहरूले चाहिँ यो एप मार्फत चाहिँ कसरी ल्याउन सक्नुहुन्छ भन्ने कुरा विषयमा चाहिँ म अलिकति जोड्न चाहेँ. ओके हुन्छ.
Okay. Masala, you're gonna be there, skin. Okay. सर्वप्रथम गुड आफ्टरनून अनि नमस्ते मेरो नाम चाहिँ विक्रम नेपाली मैले चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट चाहिँ स्नातक सकेर अहिले चाहिँ जियो कृषि संस्थामा चाहिँ एग्रिकल्चर प्रोग्राम अफिसरको रूपमा चाहिँ कार्यरत छु र मैले चाहिँ मुख्य गरी प्रदेश नम्बर 5 चाहिँ हेर्ने गरिरहेको छु सो हामीले चाहिँ नेपालको सिनेरियो अलिकति हेर्दा चाहिँ होइन के कस्तो छ भनेर चाहिँ बुझ्दै जाँदा नेपालको अझै पनि कृषि क्षेत्रमा हेर्ने हो भने चाहिँ कृषि क्षेत्र चाहिँ पहिलो 2-4 वर्ष 5 वर्ष अगाडि हेर्दा र अहिलेकोमा फरक धेरै कुरा फरक आइसकेको छ होइन नयाँ प्रविधिहरू पनि आइसकेको छ नयाँ टेक्नोलोजीहरू पनि आइसकेको छ तर किसानहरूको जुन हाम्रो प्रतिशत पहिला चाहिँ हाम्रो 75% 72% चाहिँ एग्रिकल्चरमा इन्भल्भमेन्ट थियो तर अहिले चाहिँ हेर्ने हो भने चाहिँ 60% 62% भइसकेको छ कि यो किन भइरह्यो त यस्तो किन हुन गयो त भन्ने कुराहरू पनि एउटा एकदम गहन विषयमा पनि छ होइन किसानहरूको सङ्ख्या चाहिँ गर्दै जानु मुख्य अनि त्यसपछि हाम्रो जनसङ्ख्या चाहिँ बढ्दै जानु अनि कृषिमा चाहिँ आयात बढ्दै जानु होइन आयात चाहिँ बाहिरबाट चाहिँ हाम्रो इम्पोर्ट चाहिँ बढ्दै जानु र हाम्रो यो नेपालबाट चाहिँ बाहिर एक्सपोर्ट चाहिँ एकदम कम हुँदै जानु यो कुराहरू चाहिँ एकदमै गहनीय छ कि अनि अर्को चाहिँ कुरा गर्दै जाँदा चाहिँ हाम्रो नेपालमा अझै पनि हेर्ने हो भने चाहिँ एउटा प्राविधिकले होइन हाम्रो एउटा टेक्निसियनले चाहिँ 2000 बराबर मानव 1500 देखि 2000 बराबरको किसानहरूलाई चाहिँ हेरिराख्नु परेको छ कि तर रिसर्चले के भन्छ भन्दा चाहिँ एउटा प्राविधिकले 200 भन्दा बढी किसानलाई हेर्न सक्दैन सक्यो भने पनि उसले चाहिँ सही ज्ञान चाहिँ दिन सक्दैन या सही सूचना दिन सक्दैन सही माध्यमबाट सूचना दिन सक्दैन भन्छ कि सो यी साना साना कुराहरू सबै कुराहरूले गर्दै जाँदा पनि नेपालको कृषि क्षेत्र चाहिँ खस्किँदै गएको छ मौसम परिवर्तन पूर्वाधारको कमी होइन अनि नयाँ बालीहरूको नयाँ प्रविधिहरूको ज्ञान नहुनु यी सबै कुराहरूले गर्दा चाहिँ अझै रोग किराहरू त मुख्य गरी होइन रोग किरा अनि कुनै पनि पानीहरूको सिँचाइको समस्याहरू नयाँ प्रविधिको ज्ञान नहुनु यी समस्याहरू त छँदैछ यी समस्याहरूलाई चाहिँ यो जटिल समयमा यो जटिल परिस्थिति इभन यो कोभिडकै समयमा पनि यदि किसान अहिले किसानहरूले चाहिँ आफ्नो बालीमा कुनै रोग किरा लगायो भने कहाँ जाने त के गर्ने त भन्ने कुराहरू अहिले देखिरहेको अवस्थामा कसरी चाहिँ यो समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ त त्यो पनि नयाँ प्रविधिबाट भनेर चाहिँ हामीले हेऱ्यौँ र हामीले हेर्दै जाँदा चाहिँ गर्दै जाँदा चाहिँ हामीले एउटा जियो कृषि मार्फत चाहिँ हामीले कसरी किसानहरूलाई चाहिँ किसानहरूको समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ त के समस्या समाधान गर्ने त भनेर चाहिँ उनीहरूलाई चाहिँ सूचनाको हक यदि कुनै बालीमा रोग लाग्यो भने बालीमा लागेको रोगको पहिचान र त्यसलाई समाधान गर्नको लागि के चाहिन्छ त त्यो सबै कुराहरूलाई चाहिँ सही माध्यमबाट सही समयमा सही तरिकाले चाहिँ सूचना प्रदान गर्ने उद्देश्यले चाहिँ जियो कृषि चाहिँ सञ्चालन गरियो जियो कृषि मार्फत चाहिँ के गरिन्छ भन्दा चाहिँ कहाँ के रोप्ने र कसरी रोप्ने कुन बाली चाहिँ कहाँ कसरी रोप्ने र उत्पादन र नाफा कसरी बढाउने भन्ने यी सबै कुरालाई हेरेर बाली रोप्दादेखि उत्पादन बढाउनसम्म चाहिँ कसरी हामीले सहयोग गर्न सकिन्छ त भनेर चाहिँ हामीले कृषि विस्तार सेवा सञ्चालन गर्यौँ र कृषि विस्तार सेवा सञ्चालन गर्नको लागि हामीलाई अलिकति पनि सहयोग हाम्रो युएन हाम्रो युएसएडबाट पनि मिलेको छ र नेपाल सरकारबाट पनि अलिकति मिलेको छ यो सबै कुरा चाहिँ एउटा हामीले उद्देश्यका साथ राख्यौँ र पहिलो भनेको चाहिँ हामीले किसानबाट चाहिँ चिन्यौँ सबै किसानहरू चाहिँ कुन ठाउँमा कुन किसानले कति क्षेत्रफलमा के लगाइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले सङ्कलन गर्छौँ दोस्रो भनेको चाहिँ उहाँहरूलाई चाहिँ त्यो सबै सेवाहरू उहाँहरूको परिचय उहाँहरूको खेत र उहाँले चाहिँ अहिले के लगाइराख्नु भएको छ भन्ने कुरा हामीलाई थाहा भयो भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले सूचना चाहिँ सेवा सल्लाहकार सेवाको रूपमा चाहिँ सूचनाहरू प्रदान गर्ने त्यो सूचना चाहिँ कसरी प्रदान गर्ने त भन्दा चाहिँ हाम्रो चाहिँ हाम्रो जियो कृषि एप भनेर चाहिँ एउटा एप छ होइन जियो कृषि एउटा यो एप मार्फत चाहिँ उहाँले 20-26 वटा बाली जो चाहिँ हाम्रो एकदमै लगाइन्छ हामीले काम गरिरहेको छौँ ल हाम्रो जियो कृषिभित्र के छ त पहिलो भनेको चाहिँ जियो कृषि फार्म भनेर छ कि यो चाहिँ किसानहरूको लागि मुख्य गरी किसानहरूको लागि एउटा भनेको संस्थाहरूको लागि हेर्नको लागि भनेको छ वेब सर्भर छ यहाँबाट चाहिँ के हेरिन्छ भन्दा चाहिँ जो किसानहरूले जियो कृषि फार्म चलाउनु भयो होइन त्यहाँबाट चाहिँ आफ्नो प्रोफाइल बनाउनु भयो र
उहाँले खेतको पहिचान गर्नुभयो. आफ्नो खेतको पहिचान गरिसकेपछि मैले यो खेतमा चाहिँ अहिले चाहिँ यो बाली लगाउँदैछु भनेर चाहिँ उहाँले राख्नुभयो भने चाहिँ यो वेब संस्करणबाट चाहिँ हाम्रो नेपालको जति पनि नगरपालिका हुनसक्छ, कुनै पनि सहकारी निकाय सङ्घ संस्था जुनसुकै ठाउँबाट पनि मेरो यो क्षेत्रको किसानले चाहिँ के लगाइरहेको छ र के उत्पादन हुँदैछ त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ एउटा एभरेज डाटा थाहा हुन्छ. एभरेज डाटाको आधारमा चाहिँ यो क्षेत्रको लागि के चाहिँदो रहेछ त भन्ने कुराहरू पनि अनुमानित गर्न सकिन्छ. यो एउटा किसानलाई पनि फाइदा र अर्को भनेको चाहिँ कुनै पनि निकायहरू जसले चाहिँ प्लानिङ गर्छ उनीहरूलाई पनि फाइदा हुने तरिकाले चाहिँ बनाएको छ. र अर्को भनेको चाहिँ हामी जस्तै प्राविधिकहरू जो भर्खरै बिएससी पढ्दै गरेको कुनै पनि जेटिए आइएससिएजी गर्दै गरेको स्टुडेन्टहरू चाहिँ एउटा जिओकृषि एक्सटेन्सन भनेर छ इएक्सटी, हो त्यस मार्फत चाहिँ उहाँहरूले चाहिँ आफ्नो किसानहरूलाई पनि त्यसमा चाहिँ इन्गेज गर्न सकिन्छ, आबद्ध गर्न सकिन्छ. आफूले चाहिँ त्यो किसानहरूलाई चाहिँ आफूले जो किसानहरूलाई सिकाइन्छ, जुन किसानहरूलाई सिकाइन्छ त्यो एप मार्फत पनि मेरो किसानलाई चाहिँ मैले सिकाएको किसानलाई म आफै हेर्छु भनेर पनि त्यसरी चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिन पनि सकिन्छ. र सबै कुरा भयो, उहाँहरूले किसानहरूले चाहिँ राम्रो जानकारी पाउनुभयो, कृषि सम्बन्धी एकदमै राम्रो जानकारी पाउनुभयो, सूचनाहरू राम्रोसँग पाउनुभयो, उहाँहरूले राम्रोसँग उत्पादन गर्नुभयो भनेपछि त्यसलाई बजारीकरण गर्नको लागि भन्दा पनि हामीले सामूहिक बजार एउटा अनलाइन प्लेटफर्म राखेको छ. त्यस मार्फत चाहिँ उहाँहरूले आफ्नो उत्पादन भएको चिजहरूलाई चाहिँ त्यहाँबाट पनि बिक्री वितरण गर्न सक्नुहुन्छ. सो ओके, अब चाहिँ हामीले अलिकति जिओकृषिभित्र छिरे है त, मैले जिओकृषि एपभित्र चाहिँ छिरे के छ त, एपभित्र के हुँदो रहेछ त भन्ने कुरा. पहिलो भनेको चाहिँ कृषकहरूको लागि चाहिँ जानकारी वितरण गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूको चाहिँ मैले अघि नै पनि भनिराखेको छ होला होइन, उहाँहरूको चाहिँ किसानहरूको प्रोफाइल बनाइन्छ हामीले एउटा डिजिटल प्रोफाइल होइन. त्यसपछि चाहिँ हामीले उहाँहरूको प्रोफाइल बनाउँदा चाहिँ उहाँहरूको नाम ठेगाना अनि अहिले कति उमेरहरू सबै राखिसकेपछि उहाँको खेत कहाँ छ भन्ने कुरा पनि हामीले पहिचान गर्छौँ. खेत पहिचान भइसकेपछि चाहिँ अब उहाँले के लगाउँदै हुनुहुन्छ त भन्ने कुराहरू पनि हामीले उत्पादनको योजना पनि बनाउँछौँ र उत्पादनको योजना भइसकेपछि चाहिँ हामीले सल्लाह सुझाव दिन्छौँ. र सल्लाह सुझाव पनि हामीले कसरी दिन्छौँ त भन्दा चाहिँ दुईवटा माध्यमबाट छ, एउटा चाहिँ अनलाइन पनि हेर्न सक्नुहुन्छ र अर्को भनेको चाहिँ अफलाइन माध्यमबाट पनि. सर एकैछिन, अलि आवाज अलिक क्लियर छैन भन्ने भनिराख्नु भएको थियो यहाँको जनाले, त्यही भएर अलिक सानो आवाज गरिदिनुहुन्थ्यो कि, अलि झ्यारझ्यार आयो भएर. हजुर, अलि झ्यारझ्यार भयो भन्ने कम्प्लेन आयो त्यही भएर. हामीले किसानको डिजिटल परिचय पत्र बनाउँछौँ, अघिदेखि भनिरहेको छु होइन मैले तपाईँहरूलाई. दोस्रो भनेको चाहिँ किसानले चाहिँ के लगाउने भन्ने चाहिँ योजना गराउँछौँ. योजना गरिसकेपछि चाहिँ योजना गराउँदा हामीले कसरी गर्छौँ भन्ने कुराहरू पनि मैले अहिले तपाईँलाई एकछिनमा बताउँछु है यसलाई पनि. र योजना बनाइसकेपछि चाहिँ हामीले यसरी चाहिँ वेब सर्भरमा हेर्नु मिल्छ कि मेरो कुन किसानले चाहिँ कति क्षेत्रफलमा कसरी चाहिँ के गरिरहेको छ भन्ने कुरा होइन. अर्को भनेको चाहिँ हामीले योजना बनाइसकेपछि चाहिँ यसरी चाहिँ हामीले सूचना प्राप्त गर्छौँ कि प्रत्येक बाली अनुसार चाहिँ जुन बाली लगाएको छ त्यो बाली अनुसार सूचना प्रत्येक हप्ता, प्रत्येक दिन, प्रत्येक महिनामा चाहिँ के गर्नुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले स्मार्ट सूचना मार्फत चाहिँ हामीले तपाईँ यो एप मार्फत चाहिँ किसानहरूले चाहिँ सूचना प्रदान प्राप्त गर्नुहुन्छ. किसानहरूले मात्रै होइन, हामी जुनसुकै नेपालीहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ कि. सो अब यसलाई कसरी प्रयोग गर्ने, के गर्ने त, कसरी गर्न सकिन्छ त भन्दै चाहिँ सर्वप्रथम तपाईँहरूले चाहिँ आफ्नो मोबाइल एपमा गए, मोबाइलमा गए, यो मोबाइलको गुगल प्ले स्टोरमा गए, तपाईँहरूले गुगल प्ले स्टोरमा गएर एउटा सर्च गर्नु पर्यो. के सर्च गर्नु पर्यो भन्दा चाहिँ हाम्रो यहाँ माथि सर्च बटन छ होइन, सर्च बटनमा गएर चाहिँ तपाईँहरूले यस्तै यहाँ सर्च बटन पाउन सक्नुहुन्छ. यो सर्च बटनमा गएर चाहिँ जियो कृषि फार्म भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले जियो कृषि फार्म देख्नुहुन्छ. जियो कृषि फार्म देखिसकेपछि तपाईँहरूले इन्स्टल गर्नु पर्यो. त्यो इन्स्टल गर्ने तरिका पनि मैले तपाईँलाई यसमा पठाइदिन सक्छु होइन. तपाईँले च्याटमा हेर्नुभयो भने त्यो लिङ्क क्लिक गर्नुभयो भने तपाईँले डाइरेक्ट जियो कृषि फार्म एप देखाउँछ. त्यो एप चाहिँ तपाईँले इन्स्टल गर्नु, इन्स्टल गर्नको लागि धेरै एमबी पनि छैन तपाईँको, तपाईँ 9 MBको छ एप, एकदम 9 MBको छ होइन, धेरै पनि छैन. सो तपाईँले एक किसिममा डाउनलोड हुन्छ. डाउनलोड भइसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ पहिलो तपाईँलाई तिनवटा एक्सेस मागेको हुन्छ, एउटा तपाईँको फोटो एक्सेस अनि एउटा चाहिँ तपाईँको इन्फर्मेसन अलिकति, र अर्को भनेको चाहिँ तपाईँको जियो लोकेसन, तपाईँको लोकेसनको लागि चाहिँ एक्सेस माग्छ. त्यति एक्सेस अलाउ गरिसकेपछि चाहिँ सुरु गर्नुहोस् भनेर खिच्नु भयो भने चाहिँ तपाईँले स्टार्ट गर्नु मिल्छ. सुरु गर्नुहोस्मा गरिसकेपछि चाहिँ सुरु गर्नुहोस् गरिसकेपछि चाहिँ तपाईँको यस्तरी तपाईँको पहिला लगइन गर्नको लागि
र तपाईँ पहिलो युजर हो, पहिलो व्यक्ति हो भने चाहिँ तपाईँले किसान कृषकमा गएर चाहिँ तपाईँले आफ्नो दर्ता गराउनु पर्ने हुन्छ। दर्ता गर्नको लागि आफ्नो मोबाइल नम्बर, पासवर्ड, चाहिने जति इन्फर्मेसन हुन्छ तपाईँले राखिसकेपछि आफ्नो कुन ठाउँको फोन नम्बर जति गरेर रजिस्टर गरिसकेपछि ठिक छ भनेर आयो भने चाहिँ त्यसपछि चाहिँ यस्तरी फेरि अर्को यस्तै खुलेको हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर र पासवर्ड राख्नुभयो भने अनि लगइन गर्नुभयो भने चाहिँ तपाईँको नै म सबै क्रिएट गरेँ नि। तपाईँको यसरी पहिलो जुन पिक्चरमा देखाएको छ त्यस्तै गरेर तपाईँको एप खुल्छ। एप खुलिसकेपछि चाहिँ यसमा हाम्रो सुरुमा अगाडि यहाँ सुरुमा दुइटा सुरुमा यहाँ अगाडि दुइटा कुरा देखिएको हुन्छ। एउटा खेत थप्नुहोस् र बाली थप्नुहोस् भनेर हुन्छ। सर्वप्रथम तपाईँले एउटा आफ्नो खेत थप्नु पर्ने हुन्छ। खेत थप्नुमा थिच्नु नयाँ खेत थप्नुहोस् भनेर देखाउँछ। नयाँ खेत थप्नुहोस् भनेर देखाइसकेपछि चाहिँ तपाईँले यसरी चाहिँ थिचिसकेपछि तपाईँ त्यो ठाउँमा ल्याउँछ र त्यहाँबाट चाहिँ तपाईँको आफ्नो खेतमा एउटा आफ्नो चार लगाउन सकिन्छ या त्यो खेतलाई चाहिँ छोयो भने खेतको पहिचान गर्न सकिन्छ। र यसमा चाहिँ तपाईँको खेतको नाम राख्नु पर्यो र दोस्रो खेतको नाम राख्नु पर्यो पहिलो। त्यसपछि पहिलो चाहिँ तपाईँको खेतको पहिचान गर्नु पर्यो कहाँसम्म छ। दोस्रो भनेको चाहिँ तपाईँको खेत को नाम राख्नु पर्यो, जस्तै तपाईँको तरकारी खेत होला, धान खेत होला, होइन तपाईँले आफ्नो खेतको नाम राख्नु पर्यो। र आफ्नो खेत चाहिँ कति क्षेत्रफलमा छ त तपाईँको बिघामा छ कि रोपनीमा छ त्यो पहिचान गरी चाहिँ आफ्नो क्षेत्रफल राखिसकेपछि सुरक्षित गर्नुहोस्। गरिसकेपछि चाहिँ तपाईँको यहाँ ब्याग आउनु पर्यो, यहाँ आउनुभयो भने ब्याग आउनुभयो भने चाहिँ यसमा चाहिँ तपाईँको खेत देखिन्छ। र यो खेत चाहिँ तपाईँले यो देखिएको खेत चाहिँ तपाईँको आफ्नो खेत हो भनेर चाहिँ हामीले यहाँ पहिचान गर्छौँ। र पहिचान गरिसकेपछि चाहिँ तपाईँको अब बाली थप्नुपर्छ। दोस्रो भनेको चाहिँ अघि नै सुरुमा खेत थप्यो, त्यस्तै गरेर चाहिँ बाली थप्नुपर्ने हुन्छ। र बाली थप्दा चाहिँ तपाईँले बाली थप्नुहोस्मा थिच्नुहोस्। बाली थप्नुमा थिचिसकेपछि चाहिँ यसरी बाली देखाउँछ र आफूले लगाएको अहिले कुन बाली लगाउँदै हुनुहुन्छ त त्यो बाली चाहिँ तपाईँले पहिचान गर्नु पर्यो। त्यो बाली पहिचान गरिसकेपछि चाहिँ अगाडि हेर्नुहोस् भनेर चाहिँ हाम्रो यहाँ अप्सन छ है, अगाडि हेर्नुहोस् भनेर यहाँ अप्सन छ। त्यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ जस्तै यहाँ सरी यहाँ बाली थप्न चिस्नु भयो। त्यसपछि तपाईँले आफ्नो यहाँ कुन बाली लगाउनु भएको छ तपाईँले आफूले आफ्नो खेतमा या आफ्नो बारीमा, जस्तै अब धान बाली छ भने चाहिँ यहाँ हाम्रो सागसब्जी भयो, जस्तै यहाँ अन्न बालीमा थिच्नु भयो भने अन्न बालीमा धान देखाउँछ। धानमा थिचिसकेपछि अगाडि हेर्नुहोस् म क्लिक गर्ने, अगाडि हेर्नुहोस् म क्लिक गरिसकेपछि चाहिँ तपाईँको कति क्षेत्रफलमा चाहिँ त्यो बाली लगाउनु भएको छ त त्यो पहिचान गर्नुहोस्। त्यो पहिचान गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यसमा तपाईँले बाली कहिले लगाउनु भयो है, यो कहिले लगाउनु भयो भन्ने यो मिति चाहिँ ठ्याक्कै एक्ज्याक्ट हुनुपर्छ या त्यसको नजिक एक दुई दिनको फरकमा चाहिँ हुनु पर्यो। किन फरक त्यसको हुनु पर्यो भने चाहिँ तपाईँलाई चाहिँ यो एपले तपाईँले राखेको मितिको आधारमा चाहिँ तपाईँले यो मितिमा चाहिँ बाली लगाउनु भयो भन्ने चाहिँ यसले थाहा पाउँछ। र त्यसकै आधारमा चाहिँ त्यो मितिबाट चाहिँ के गर्नु पर्दो रहेछ त, एक हप्तामा के गर्ने, दस दिनमा के गर्ने, पन्ध्र दिनमा के गर्ने, बिस दिनमा के गर्ने, सबै कुराहरू चाहिँ यसले स्मार्ट सूचना मार्फत चाहिँ तपाईँलाई चाहिँ सूचना चाहिँ प्रदान गर्छ। त्यो भएर चाहिँ यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ मिति राख्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। मिति राख्दा चाहिँ तपाईँले ध्यान दिनु भएन भने चाहिँ तपाईँहरूलाई रङ इन्फर्मेसन चाहिँ पाउनुहुन्छ। सो त्यो भएर चाहिँ यसमा मात्रै यसमा अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ। ओके, सो यो भइसकेपछि चाहिँ हामीले यो एप मार्फत चाहिँ के सुविधाहरू पाउँछौँ त है, यो एप प्रयोग गर्यो सबै हामीले तिनवटा काम गर्नु पर्यो। आफ्नो परिचय गराउनु पर्यो लगइनका लागि, दोस्रो खेतको पहिचान गर्नु पर्यो, र तेस्रो आफूले लगाउने बारी चाहिँ पहिचान गरिसकेपछि चाहिँ हामीले अरू कुनै काम गर्नु पर्दैन। त्यसपछि चाहिँ सबै यो एपले आफै काम गर्छ, तपाईँलाई सूचना दिनेदेखि लिएर तपाईँलाई चाहिने सम्पूर्ण जानकारीहरू चाहिँ यो एप मार्फत चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यसमा भएका विशेषताहरू के छ त, पहिलो विशेषता दैनिकी बजारको आफ्नो नजिक बजारको जानकारी पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ के कति के जानकारी दिन्छ। दोस्रो भनेको चाहिँ तपाईँको बाली अनुरूप स्मार्ट सूचना पाउनुहुन्छ।
या एक हप्ता एकदेखि दस हप्तामा गर्नुपर्ने कार्यहरू के छ भनेर चाहिँ यसले देखाएको छ अरे है. यो भनेको चाहिँ तपाईँलाई स्मार्ट सूचना हो, त्यसले चाहिँ तपाईँले गोडमेल गर्ने भयो भनेर भनेको छ यसमा होइन. त्यस्तै तपाईँ झार उखाल्ने बेला पनि झाड गोडमेल गर्ने भयो भन्छ, सिँचाइ बेला सिँचाइ गर्ने बेला हुन्छ, तपाईँको छाक्रा लगाउनु पर्यो, ट्रेडिङ गर्नु पर्यो, अनि यदि ट्रेनिङ पुरिङ गर्नु पर्यो, अनि यदि थ्री जी कटिङ टू जी कटिङ के गर्नु पर्ने हुन्छ सबै कुराहरू चाहिँ आफै भनिदिन्छ कि. सो त्यो भएर चाहिँ तपाईँको मिति सही राख्नु भयो भने चाहिँ यसले अटोमेटिकल्ली चाहिँ तपाईँहरूलाई सूचना चाहिँ प्रदान गर्छ, त्यो चाहिँ स्मार्ट होइन. र अर्को भनेको सबभन्दा महत्त्वपूर्ण आज तपाईँहरूले रोग किराको बारेमा एकदमै त्यो अगाडिको सेसनहरू चाहिँ तपाईँले गर्नुभयो होइन. अझै पनि किसानहरूलाई चाहिँ हामीले यो रोग किराको बारेमा त हामीले आज पढ्यौँ, सिक्यौँ, बुझ्यौँ, अलिकति जान्यौँ होइन, तर यो सधैँ चाहिँ तपाईँको सूचना चाहिँ यो जानकारी चाहिँ तपाईँसँग सधैँ हुँदैन कि दिमागमा पनि, अनि देख्ने बित्तिकै पनि झट्ट पहिचान गर्न गाह्रो हुन्छ. र यो पहिचान चाहिँ हाम्रो बालीमा चाहिँ एकदमै फरक हुन्छ कि होइन. तपाईँले बालीमा जानुभयो भने भन्न सकिँदैन कि ए यो विषादी चाहिँ यो विषादी प्रयोग गर्नुपर्छ भनेर. तर यसमा चाहिँ के गरिएको छ भने चाहिँ यदि त्यस्तो अवस्था आयो भने पनि तपाईँले बालीमा गए फोटो खिचेर पठाउनु भयो भने चाहिँ हामीले 24 घन्टाभित्र चाहिँ कुन रोग हो, त्यसको लागि के गर्नुपर्छ, ल कुन विषादी प्रयोग गर्नुपर्छ, कति कति मात्रामा र कहिले भन्ने कुराहरू चाहिँ सबै जानकारीहरू चाहिँ यो एप मार्फत चाहिँ गर्न सकिन्छ. र यो बालीको तस्विर रोगको किरा कसरी पठाउने त भन्दै चाहिँ मैले अघि नै पनि देखाएँ. तस्विर लिनुहोस्मा जानुहोस्, तस्विर लिनुहोस्मा गइसकेपछि क्यामेरा खुल्छ तपाईँको आफ्नो, क्यामेरा खुलेर ल्याउनु पर्यो, फोटो ल्याइसकेपछि तपाईँले टिक गर्नु पर्यो, राम्रो ल्याउनु पर्यो, नजिकबाट खिच्नु पर्यो, टाढाबाट खिच्नु भएन, ठ्याक्कै रोग देखिसकेपछि चाहिँ तपाईँको शीर्षक छानेको छ मागेको छ, त्यसमा चाहिँ तपाईँले अब टमाटर हो कि आलु हो कि होइन जे छ त्यो बाली चाहिँ राख्नु पर्यो. त्यो बाली यो सबै खाली राखेर पनि तपाईँले पठाउनुहोस् गर्नुभयो भने पनि उहाँहरूलाई चाहिँ पठाएको सूचना चाहिँ हामीसँग आउँछ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी चाहिँ उहाँहरूलाई चाहिँ सूचना पठाउँछौँ, रेस्पोन्स दिन्छौँ कुन रोग आयो के हो कस्तो हो भन्ने. ओके, र दोस्रो चौथो हाम्रो चौथो भनेको चाहिँ बालीको स्वास्थ्य जाँचको लागि भयो. पाँचौँ भनेको चाहिँ उहाँ मलखा सुझाव. हाम्रो अझै पनि किसानहरूलाई चाहिँ के छ भन्दा चाहिँ आफूसँग आफूले अलिकति मल बढी पायो भने चाहिँ मजाले लिएर छरिदिनुहुन्छ कि, अनि त्यो उहाँहरूको बिच उहाँहरूको सोच पनि के छ राम्रो हुन्छ बाली. ओके सो अनि बढी मात्रा भयो भने चाहिँ तपाईँहरूको युरिया यदि बढी भयो भने चाहिँ रोग धेरै लाग्छ कि तपाईँको रोगहरू चाहिँ. सो हाम्रो धानमा डरुवा रोग बढी लाग्नुको कारणै हाम्रो युरिया बढी परेको, यो चाहिँ किसानहरूलाई चाहिँ धेरै कम थाहा हुन्छ कि. सो यो मर्खा क्याल्कुलेटबाट चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ उहाँहरूले क्याल्कुलेट गर्न सक्नुहुन्छ. मर्खा सुझावमा जानुभयो भने चाहिँ कुन बालीको लागि हो त्यो बाली देखाएको हुन्छ होइन, बाली देखाएको हुन्छ, त्यसमा चाहिँ मर्खा सुझावमा जानुभयो खिच्नु भयो भने चाहिँ कति क्षेत्रफलमा चाहिँ त्यो बाली लगाउनु भएको छ भनेर उहाँले क्षेत्रफल राख्नु बित्तिकै, अहिले क्षेत्रफल पनि राख्नु पर्दैन, अटोमेटिकली यसले क्यालकुलेट गरिदिन्छ क्षेत्रफल पनि. सो त्यो भएर चाहिँ त्यो त्यसपछि चाहिँ हिसाब गर्नुहोस् गर्नुभएको चाहिँ यसरी चाहिँ तपाईँको दाहिनेपट्टि देखिएको पिक्चर जस्तै पोटास, डिएपी, कम्पोस्ट मल, युरिया के कति चाहिन्छ सबै कुराहरू चाहिँ त्यहाँ राखिदिन्छ. र 20 दिनपछि या 25 दिनपछि 30 दिनपछि कति मल हाल्नुपर्छ भनेर प्रोग्रेसिङ गर्दा चाहिँ कति चाहिन्छ युरिया या कम्पोस्ट मल भन्ने कुरा पनि यसले आफै क्यालकुलेट गरेर देखाइदिन्छ. सो किसानहरूको लागि चाहिँ अब किसानहरूले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ किसानहरूलाई थाहा हुँदैन कति मल हाल्ने, कति क्षेत्रफलमा कुन बालीको लागि. अब यो भइसकेपछि यसरी क्यालकुलेट गर्न सक्यो भने चाहिँ एग्रोभेटमा गयो भने चाहिँ मलाई ल यति यति मात्रै चाहियो है भनेर चाहिँ देखाउन सकियो कि है. सो अर्को भनेको चाहिँ तपाईँहरूले अघि रोगतिराको बारेमा पढ्नुभयो होइन, अब चाहिँ यो मोबाइल मार्फतमा तपाईँहरूले यदि फिल्डमा जाँदा पनि तपाईँले मोबाइलले जान सक्नुभयो भने चाहिँ यो अफलाइन पनि देखिने भएको कारणले गर्दा हाम्रो रिमोट कन्ट्रोल कसले गरिराख्नु भएको छ? रिमोट कन्ट्रोल नगरिदिनु न है. हजुर सर के भन्नु, आवाज अलिक मेरोमा चाहिँ क्लियर आएन. एकजना कसले रिमोट कन्ट्रोल गरिदिनु भयो कि? हुन्छ ओके. अर्को भनेको चाहिँ किरा हिसाब चाहिँ त्यो तपाईँको लागि पनि के गर्नु पर्दो रहेछ, त्यो पनि बाली अनुसारको चाहिँ
जस्तो तपाईँले गोल्ड बेना लानुपर्छ भने गोल्ड बेनामा लाग्ने रोग किरा के हुन सक्ला, त्यसको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। बाली अनुसारको बालीको पर्छ भन्ने कुरा, बालीको बालीको कार्य शैलीहरू अनुसार चाहिँ बालीको समय अनुसार चाहिँ के कार्य गर्नुपर्दो रहेछ भनेर पनि यसरी हाम्रो बाली अनुसार पनि छुट्टाएको छ। र यसमा मुख्य गरी रोग किराको व्यवस्थापनको लागि बाली अनुसार कुनै जुन बाली लगाएको छ त्यस त्यो बालीमा लाग्ने रोग किराहरू के होला र त्यसको लागि व्यवस्थापन के गर्नुपर्दो रहेछ कुरा चाहिँ यसरी एप मार्फत पनि हेर्न सक्छ। मैले अघि तपाईँलाई भर्खरै भने होइन जस्तै हाम्रो बालीमा गर्नुपर्ने एकलापको अध्ययनहरू चाहिँ हामी यसरी गर्न सक्छौँ है। अर्को भनेको चाहिँ किसानहरूको लागि यो यसमा कृषि डायरी पनि बनाएको छ होइन, यदि किसानले किसानहरूको मुख्य गरी आफूले के कतिमा खर्च गरे भन्ने कुराहरू चाहिँ उहाँहरूले टिपेर राख्नु हुँदैन। यो भयो भने चाहिँ हामीले एउटा उहाँहरूले गरेको खर्चलाई पनि रिपोर्ट गर्न सकिन्छ र पछि पनि यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो किसान डायरी पनि राखेको छ। र अर्को भनेको चाहिँ सही समयमा बाली अनुसारको सूचना पनि तपाईँहरूले पाउनुहुन्छ। जस्तै अब यो मौसम आउँदैछ चाहिँ कुन कुन बाली लगाउन उचित हुन्छ र कुन कुन ठाउँको लागि भनेर पनि तपाईँलाई आफै सूचना चाहिँ आउँछ है। अनि अर्को भनेको चाहिँ अफलाइन पनि प्रयोग गर्न सकिन्छ, किसानहरूले चाहिँ यो एक्चुली डाउनलोड गरिसकेपछि र प्रयोगमा ल्याउन थालिसकेपछि यसलाई चाहिँ अफलाइन पनि प्रयोग गर्न सकिन्छ। यसको लागि चाहिँ तपाईँले एकचोटि डाउनलोड गर्नुहोस्, डाउनलोड गरिसकेपछि परिचय खेत र बाली राखिसकेपछि चाहिँ बाली कुन बाली लगाउनु भएको छ भनेर राखिसकेपछि यसलाई अफलाइन पनि प्रयोग गर्न सकिन्छ। र सम्पूर्ण यो एप चाहिँ नेपालीमा भएको कारणले गर्दा अहिले यहाँ हेर्दा कता कता इङ्ग्लिस देख्नुभयो होला यो पहिलाको स्लाइड भएको कारणले गर्दा चाहिँ, र अहिले सबै नेपालीमा भएको कारणले गर्दा चाहिँ किसानहरूले चाहिँ यो नेपालीमा पढ्न सकुन् भन्ने किसान मैत्री बनाउन खोजिरहेको हो। सो त्यो भएर चाहिँ किसानहरूले चाहिँ नेपालीमा भएको कारणले गर्दा मजाले पढ्न पनि सक्नुहुन्छ र धेरै टेक्स्ट नभएको कारणले गर्दा चाहिने मात्रै कुरा भएको कारणले गर्दा किसानहरूलाई चाहिँ आवश्यक जानकारीहरू मात्रै यसमा प्रदान गरिएको छ र अफलाइन पनि छ। र यदि किसानहरूले डाटा अन गरेर चलाउनु पर्यो भने पनि यसले चाहिँ एक वर्षभरिमा 255 MB मात्रै काट्छ, त्यो भनेको चाहिँ एक वर्षमा 100 रुपियाँ पनि होइन। सो तपाईँ किसानहरू चाहिँ निर्धक्क भयो ढुक्क भएर चाहिँ प्रयोग गर्नुहुन्छ। र यदि हामीसँग सधैँ जुट्न चाहनुहुन्छ होइन भने चाहिँ एउटा परिवेश सर्वप्रथम भनेको चाहिँ एपलाई चाहिँ डाउनलोड गर्नुहोस् होइन। एप डाउनलोड गरिसकेपछि हामीले चाहिने तालिमहरू कुनै यदि किसान कृषि सम्बन्धी धान बालीकै होस् या अरू बालीको सम्बन्धी तपाईँहरू तालिमहरू चाहिन्छ भने पनि हामीले एप मार्फत चाहिँ तपाईँहरूलाई प्रदान गरिरहेको छौँ। र भोलि पनि हाम्रो एउटा धानकै विषयमा चाहिँ धानको ब्याड कसरी बनाउने, त्यसको लागि मल के कति चाहिन्छ नर्सरीको लागि भन्ने विषयमा पनि हामी तालिम गर्दैछौँ किसानहरूकै लागि मात्रै, अरूको लागि गरेको छैन। मुख्य गरी जियो कृषिले चाहिँ किसानलाई टार्गेट मुख्य गरी किसानहरूलाई नै सेवा सुविधा र सूचना प्रदान गर्ने उद्देश्यले रहेको हुँदा चाहिँ हामीले किसानहरूलाई चाहिँ बढी टार्गेट गरिरहेको छ। र जियो कृषिमा चाहिँ जियो कृषि हाम्रो फेसबुक ग्रुप छ, फेसबुक पेज छ होइन, तपाईँहरूले पनि फेसबुकमा जानुभयो भने जियो कृषि टाइप गर्नुभयो भने यो पेज चाहिँ लाइक गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामी सबै लाइक गर्न सक्छौँ, किसान पनि हुनसक्छ, प्राविधिक पनि हुन सकिन्छ र अन्य व्यक्तिहरू पनि यसमा चाहिँ जुट्न सकिन्छ। र यदि कुनै मेरो सानो जियो कृषिको प्रेजेन्टेसन सुनिदिनु भएकोमा मेरो धन्यवाद सम्पूर्णलाई। म तपाईँहरूलाई को च्याट ग्रुपमा जियो कृषि चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुराहरू पनि भिडियो छ एउटा हाम्रो, त्यो भिडियो पनि म तपाईँलाई सेयर गर्छु, त्यहाँबाट पनि तपाईँहरूले सक्नुहुन्छ। ओके, केही समस्या पऱ्यो भने चाहिँ तपाईँहरूले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए चाहिँ हाम्रो एप मार्फत चाहिँ तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। धन्यवाद विक्रम सर, हजुरले आफ्नो समय दिएर जियो कृषिको बारेमा हामीलाई केही भनिदिनु भयो। अत्यन्त राम्रो एप छ, मैले पनि डाउनलोड गरेको छु, मैले पनि चलाइरहेको छु यो एप चाहिँ। यसबाट आफूलाई चाहिने कुराहरू चाहिँ मैले पनि सिकिरहेको छु, न आफ्नो प्रब्लमहरू के रोगहरू लागिरहेछ भनेर मैले पनि धानको बारेमा अलिअलि जानकारी लिएको थिएँ, यसबाट चलाइरहेको छु मैले नि। अब हजुरहरूले पनि डाउनलोड गरेर यसबाट आफ्नो प्रब्लमहरू के त हाम्रो रोग के किराहरू लागिरहेछ के रोग छ त्यसको बारेमा चाहिँ हजुरले जियो कृषिबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ। र अब हामी चाहिँ हाम्रो कार्यक्रमले चाहिँ अब तोकेको समयभन्दा बढी अब गइसकेर त्यही भएर चाहिँ अब कार्यक्रमको अन्तिममा आइसक्यौँ। अब यो बेला चाहिँ म चाहिँ अब हाम्रो प्रेसिडेन्टलाई चाहिँ केही कुराहरू दुई शब्द राखिदिनु हुन भनेर अनुरोध गर्दछु। सुमनजी हजुर अनलाइन हुनुहुन्छ, हजुर यहीँ हुनुहुन्छ? यही छु, थ्याङ्क यू ग्रिक सर। ल हजुरलाई केही भनिदिनु विक्रमजी, थ्याङ्क यू। हजुरको प्रेजेन्टेसन अलि राम्रो थियो होइन, चित्त बुझ्दै थियो। मैले पनि जियो कृषि एप डाउनलोड गरेछु र हाम्रो सौभाग्य पनि हो हजुरहरूसँग मिलेर यो ट्रेनिङ गर्न सक्यौँ।
अब यो ट्रेनिङ अब तिन दिनको हो, आज पहिलो दिन हो, गरिरहनु भएको थियो कि भेजिटेबलको अब कार्यक्रम